दर्शन नमस्कार साथै साहित्यिक अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तुता म रमेश भट्टराईको तर्फबाट सदा जसै गरी आज पनि उपस्थित भइसकेका छौँ तपाईँहरूको घर आँगनीमा, तपाईँहरूको साथमा। अबको 1.5 घन्टा 1 घन्टा 30 मिनट तपाईँहरूका सिर्जनाका साथमा रहनेछौँ, तपाईँको साथमा रहनेछौँ। साथ र सहयोगको लागि आशा अपेक्षा गर्दै कार्यक्रममा अगाडि बढ्न चाहन्छु। संसारभर नेपाली साहित्यको पहिचान सृजनशील हातहरूको नवीन अभियान भन्ने मूल आशयका साथ तपाईँहरूको साथ हरेक दिन आउने गर्छौँ। आज मिति चैत्र 9 2076 साल। प्रस्तुता रमेश भट्टराई। समय अवधि 1.5 घन्टा, समय 20 बजे नेपाली समयले 8 बजेसँगै तपाईँको माझमा आउने गर्छौँ। कार्यक्रम तपाईँको सिर्जना, मेरो आवाज, स्थान छ पोर्चुगलबाट। बनोस् साहित्य संसार नेपाली सबको प्रिय साहित्य साधनाबाट गरोस् साधकको जय। साहित्यको बगैँचामा रमाऊ साधना गरी सिर्जना दिलले सुन्दै सुनाऊ भावना भरी। यस मूल मन्त्रका साथ, अमूल्य सोचका साथ तपाईँहरूका साथमा आउने गर्छौँ। तपाईँहरू पनि आउनुहोस् भनेर आह्वान गर्छौँ। हामी हरेक दिन उपस्थित हुन्छौँ। आफ्ना सिर्जना लिएर आउनुहोस् र साहित्य विकासको यस अभियानलाई मन पराएर सबैको माझ बाँडेर लाइक सेयर अवश्य गर्नुहुन अनुरोध गर्दछौँ। आउनुहोस्, स्रष्टाको सम्मान र सिर्जनाको सम्मान हुने स्थान नेपाली साहित्य संसारमा। हातेमालो गरौँ सबै मिलिजुली हरेक रात्रिकालीन प्रहरमा तपाईँको सिर्जना, मेरो आवाज कार्यक्रम भव्य बनाइदिनु हुन सादर अनुरोध गर्दछौँ। यसै अनुरोधसँगै तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। आशा गरौँ तपाईँहरूको सहयोग र साथले आजको कार्यक्रम भव्य सभ्य शालीन रहनेछ भन्ने आशा छु। रोशन लामिछाने गुरुङजी आइसक्नु भएको छ। रोशन लामिछाने गुरुङ घायलजी हुनुहुन्छ। पक्कै पनि मन र दर्दका पीडाहरूले भरिएका सिर्जनाहरू लिएर आउनुहुनेछ। हर्ष खुसी उल्लासका सिर्जनाहरू लिएर आउनुहुनेछ भन्ने आशा गरेको छु। लोचन फुल्कोथुङ्गाजी यसै गरी कैलालीका स्रष्टा हाल मुम्बईमा हुनुहुन्छ। निकै सुन्दर गजलहरू, हरेक दिन गजलका आँकुराहरू टुसाउँछन् उहाँका कलमबाट र उपस्थित भइसक्नु भएको छ। आदरणीय मनहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अलख निरञ्जन लोहारजी कैलालीकै स्रष्टा हुनुहुन्छ। हाल भारतमा दिल्लीमा रहनुहुन्छ र उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अर्जुन राजपन्तजी हुनुहुन्छ। उहाँ पनि उपस्थित भइसक्नु भएको छ। व्यङ्ग्य कवि हुनुहुन्छ। कोइली व्यङ्ग्य कविका प्रथम, नेपालमै व्यङ्ग्य कविका कवि भनेर चिनाउनुहुन्छ। प्रथम कवि। धेरैले कविता लेखे, व्यङ्ग्य कविताहरू लेखे, विभिन्न कार्यक्रममा सुनाए, तर कविता लेखेर पनि त्यसलाई कृति नामाकरण गर्ने पहिलो व्यक्तित्व हुनुहुन्छ जहाँसम्म लाग्छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गरेको छु। आशा गरेको छु उहाँको सुन्दर व्यङ्ग्य कविताहरू पनि हामीले तपाईँहरूको माझमा प्रस्तुत गर्ने अवसर मिल्नेछ। सिर्जनाहरू प्राप्त भइसकेका छन्। यी सिर्जनाहरूलाई मैले उठान गर्नेछु र यस सिर्जनाका उठानसँगै आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु। पहिलो स्रष्टा हुनुहुन्छ गजल प्रेषित गर्नुहुने लोचन फुल्कोथुङ्गा। उहाँको गजललाई अगाडि बढाउन चाहन्छु। बहर बहार अभ्यास भन्दै हुनुहुन्छ। रमल बहरमा लेखिएको छ र पनि मैले यसलाई वाचन गर्ने जमर्को गर्छु। गजल छ। आश गरियो भरोसा गरियो बेकार गरियो, आश गरियो भरोसा गरियो बेकार गरियो, तिमीले किनारमा साथ माग्यौ विचार गरियो। आश गरियो भरोसा गरियो बेकार गरियो। भत्किएका डिल खिएका भिरमा प्रेम खोज्दा, भत्किएका डिल खिएका भिरमा प्रेम खोज्दा, गल्ती मेरै थियो तिमीलाई प्यार गरियो, तिमीले किनारमा साथ माग्यौ विचार गरियो। म बगिरहने नदी हुनु मेरो दुर्भाग्य होइन, म बगिरहने नदी हुनु मेरो दुर्भाग्य होइन, मन धमलिन्छ र तिम्रो इन्तजार गरियो, गल्ती मेरै थियो तिमीलाई प्यार गरियो। सपना सानो छ भने ढुङ्गा माथि नि निद्रा लाग्छ, सपना सानो छ भने ढुङ्गा माथि नि निद्रा लाग्छ, सोच्छु हिजो मखमली किन साभार गरियो, मन धमलिन्छ र तिम्रो इन्तजार गरियो। पहिलो होस् या दोस्रो बस प्रेम त सच्चा हुनुपर्छ, पहिलो होस् या दोस्रो बस प्रेम त सच्चा हुनुपर्छ, राम्री देखि प्रस्ताव राख्न पो हतार गरियो, सोचो हिजो मखमली किन साभार गरियो। गजलको अन्तिम शेरमा छु। एक लत लाग्यो मलाई ऊ बोलोस् नबोलोस्, एक लत लाग्यो मलाई ऊ बोलोस् नबोलोस्, आँसु पिउँथ्यो फुलको थुङ्गा सुधार गरियो, आँसु पिउँथ्यो फुलको थुङ्गा सुधार गरियो, राम्री देखि प्रस्ताव राख्न पो हतार गरियो। सुन्दर गजल। यस सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँको सहयोग र साथ रहिरहोस्। निरन्तर कालान्तरदेखि जुन कालान्तरसम्म रहिरहोस्, जो हिजोदेखि
साथ र सहयोग छ, त्यो साथ र सहयोग कहिल्यै नटुटोस्। यहाँको साहित्यिक यात्रा सदैव अगाडि बढोस् भन्ने शुभेच्छाका साथ अगाडि बढ्न चाहन्छु। अलख निरञ्जन लोहारजी हुनुहुन्छ, नमन सम्पूर्ण भन्ने हुनुहुन्छ र उहाँको गजल प्राप्त भएको छ। उहाँको गजललाई पनि अगाडि बढाउन चाहन्छु र उहाँको गजललाई अगाडि बढाउनुभन्दा पहिले एक दुई कुराहरू बोल्ने जमर्क गर्नेछु। तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। अलख निरञ्जन लोहारजी हरेक बुधबारको दिन टिकापुर एफएम कैलालीको एफएम टिकापुरबाट गजलले कार्यक्रम मधुबन कार्यक्रम चलाउने गर्नुहुन्छ, जहाँ तपाईँहरूका सुन्दर सुन्दर सिर्जनालाई सुमधुर आवाजमा सजाउने गर्नुहुन्छ। यो स्वर्ण अवसरको लागि तपाईँहरूले आफ्ना गजल पनि त्यो आवाजबाट घन्कियोस् भन्न चाहनुहुन्छ। पश्चिमाञ्चलको रेडियोमा पनि नेपाली साहित्य संसारको पेजमा निरन्तर राख्दै जानुहोला, तपाईँका सिर्जनाहरूले पनि स्थान पाउनेछन्। यससँगै अर्को छ गजल पारखी यी मनहरूको लागि। यदि तपाईँहरू चाहनुहुन्छ सहभागी हुन भने नेपाली साहित्य संसारले आयोजना गरेको गजल प्रतियोगिता, त्यस गजल प्रतियोगितामा यहाँले सहभागी हुन सक्नुहुनेछ। वैशाख 20 गते हामीले त्यसलाई नतिजा प्रकाशित गर्नेछौँ भने वैशाख 1 गते मध्यरात 12 बजेसम्म तपाईँहरूका सिर्जनाहरूलाई हामीले स्वीकार गर्नेछौँ। 1 महिनाको समय हामीले यहाँहरूलाई प्राप्त गरेका थियौँ, दिलाएका थियौँ। छोटो समय सकिसकेको छ, जसले गर्दा छिटोभन्दा छिटो यहाँहरूका सिर्जनाहरू राख्दै जानुहोला। यहाँहरूले सिर्जना राख्ने भने नेपाली साहित्य संसारको आधिकारिक इमेल र नेपाली साहित्य संसारको आधिकारिक पेज नेपाली साहित्य संसारको पेजको मेसेज बक्समा पठाउन सक्नुहुन्छ। यहाँहरूले विस्तृत जानकारीको लागि नेपाली साहित्य संसारको पेजमा गई सूचनालाई अध्ययन गर्नुहुन विनम्र अनुरोध पनि गर्दछु। यसैसँगै अलख निरञ्जन लोहारजीको गजल। कलम यसरी तिखार्नुहोस् गाडियोस् मुटुभित्रसम्म। कलम यसरी तिखार्नुहोस् गाडियोस् मुटुभित्रसम्म, नक्कली बनावटी पनि सजीव लागोस् चित्रसम्म। मोनालिसा जस्तै कलम यसरी तिखार्नुहोस् गाडियोस् मुटुभित्रसम्म, नक्कली बनावटी पनि सजीव लागोस् चित्रसम्म। काम नै त सुबास हो छेकिँदैन डाँडा काँडाले नि। काम नै त सुबास हो छेकिँदैन डाँडा काँडाले नि। गर्व गरून् सन्ततिहरू नि सबै स्वार्थी भित्रसम्म। गर्व गरून् सन्ततिहरू नि सबै स्वर्गीय पित्रसम्म। नक्कली बनावटी पनि सजीव लागोस् चित्रसम्म। धेरै घाउहरू लगाउनु पर्छ असल बन्नको लागि। धेरै घाउहरू लुकाउनु पर्छ असल बन्नको लागि। धेरै घाउहरू लुकाउनु पर्छ असल बन्नको लागि। सभ्यता रग रगमा बसुन् हृदयमा भित्रसम्म। गर्व गरून् सन्ततिहरू नि सबै स्वर्गीय पित्रसम्म। जसरी कमल शुद्ध हुन्छ जन्मेर किचडको बीचमा। जसरी कमल शुद्ध हुन्छ जन्मेर किचडको बीचमा। सप्तरङ्गमा बसी सफेद होस् मान्छेको चरित्रसम्म। सभ्यता रग रगमा बसुन् हृदयमा मित्रसम्म। गजलको अन्तिम शेरमा छु। के हुन्छ घोकेर वेदका ऋचा मनमा राक्षस छ भने। के हुन्छ घोकेर वेदका ऋचा मनमा राक्षस छ भने। मान्छे बन्न सके बन्छ जीवन पवित्रसम्म। मान्छे बन्न सके बन्छ जीवन पवित्रसम्म। सप्तरङ्गमा बसी सफेद होस् मान्छेको चरित्रसम्म। सुन्दर गजल, निकै सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलख निरञ्जन लोहार टिकापुर कैलालीका स्रष्टा हाल भारतमा हुनुहुन्छ। भावना घिमिरेजी उपस्थित भइसक्नु भएको छ। यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु र यहाँका सिर्जनाहरूका को लागि पनि म तम तयार छु। खेम खनालजी हुनुहुन्छ, अमेरिकाबाट उपस्थित भइसक्नु भएको छ। जर्नलिस्ट पौडेलजी हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र सापकोटा हिमाल हुनुहुन्छ हामीसँग, उहाँको गजल प्राप्त भएको छ। उहाँको गजल अगाडि धेरै साहित्यिक स्रष्टाहरू हुनुहुन्छ। यति बेला तपाईँले हाम्रा नेपाली साहित्य संसारका एडमिन सहयोगी मित्रहरूबाट वाच पार्टी गरिएका वाच पार्टीबाट हेर्दै हुनुहुन्छ भने नेपाली साहित्य संसारको पेजमा आएर चलिरहेको लाइभ भिडियोबाट उपस्थित भइदिनु हुन र यहाँहरूले आफ्ना अमूल्य सिर्जनाहरू राखिदिनु हुनको लागि मैले अनुरोध गरिरहेको छु यति बेला। र यहाँहरूले आफ्ना सिर्जनासँगै यस कार्यक्रमलाई दूर गगनमा र दूर दराजमा पुर्याउन चाहनुहुन्छ भने सिर्जनासँगै एक सेयर पनि गरिदिनु हुनको लागि मैले विनम्र अनुरोध गरिरहेको छु। यस अनुरोधसँगै अगाडि बढ्न चाहन्छु। हिमाल सापकोटा बागलुङ दमेकका हुनुहुन्छ, बागलुङदेखि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ सिर्जनासँगै। झुट्टा कुरामा कसैलाई फसाउनु छैन मलाई। झुट्टा कुरामा कसैलाई फसाउनु छैन मलाई।
कसैको माया यो मनमा सजाउनु छैन मलाई, झुट्टा कुरामा कसैलाई फसाउनु छैन मलाई। यही एकल जीवन मेरो लागि सही छ धेरै धेरै, यही एकल जीवन मेरो लागि सही छ धेरै धेरै। दुई पल दुई पल कसैको यादमा हराउनु छैन मलाई, कसैको माया यो मनमा सजाउनु छैन मलाई। आफू रोएर मलाई हाँस्न सिकाइन् मेरी आमाले, आफू रोएर मलाई हाँस्न सिकाइन् मेरी आमाले, म रोएर ती आमा दुखी बनाउनु छैन मलाई, म रोएर ती आमा दुखी बनाउनु छैन मलाई। दुई पल कसैको यादमा हराउनु छैन मलाई। खुसी खोज्न घर छोडेको म एउटा परदेशी हुँ। आहा, खुसी खोज्न घर छोडेको म एउटा परदेशी हुँ। खोजेरै फर्किनु छ बिचमै हराउनु छैन मलाई। म रोएर ती आमा दुखी बनाउनु छैन मलाई। काफिया दोहोरिएको छ, हराउनु हराउनु। फाल्तुको माया जालमा फसी केही दिन रमाउँदै, फाल्तुको माया जालमा बसी केही दिन रमाउँदै, बाँकी सारा जीवन आँसु कटाउनु छैन मलाई। खोजिरै फर्किनु छ बिचमै हराउनु छैन मलाई। आहा, सुन्दर गजल। हिमाल सापकोटा हुनुहुन्छ, बागलुङ दमेका स्रष्टा। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमलाई बागलुङसँगका अन्य स्रष्टाहरूसम्म पनि पुर्याइदिनु हुनुको लागि एक शेरको लागि हामीले अनुरोध गरिरहेका छौँ। यो अनुरोधसँगै उहाँको साहित्यिक यात्राको सुखद र भविष्यको आगम अपेक्षा गर्दै अगाडि बढ्न चाहन्छु। GSSB भट्टराई हुनुहुन्छ, यति बेला गुल्मीका विशाल साहित्यिक मन हुनुहुन्छ, यति बेला हामीलाई गोवाबाट हेरिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। सम्झना काफले यात्राको क्रममा हुनुहुन्छ, घर परदेशको यात्रादेखि घर देशको यात्रामा हुनुहुन्छ, घर देशको यात्रा सकेर यति बेला फेरि पुनः परदेशको यात्रामा फर्किँदै हुनुहुन्छ। उहाँको सुखद यात्राको लागि हामी शुभकामना दिन चाहन्छौँ। नेपाली साहित्य संसारको सिङ्गो परिवारबाट सविता बरालजी हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेनु मगर बाबु हुनुहुन्छ, मुक्तक वाचन गरिदिनु होला दाई भन्दै हुनुहुन्छ र उहाँले मुक्तक पठाउनु भएको छ। जहाँसम्म लाग्छ उहाँले मुक्तक त पठाउनु भएको छ, तर दुर्भाग्य उहाँले नेपालीमा लेख्नु भएको छैन। यसरी नेपालीमा नलेखिएको रोमनमा लेखिएका मुक्तकहरूलाई हामीले तपाईँहरूका जनताका माझमा र सर्जकका माझमा पुर्याउँदाखेरि तपाईँहरूको भावलाई बिग्रिने गर्छ। आगामी दिनहरूमा अवश्य पनि नेपालीमा लेखेर राख्नुहोला भन्न चाहन्छु। हँसिलो छ मुहार उनको जुन भन्छु म, हँसिलो छ मुहार उनको जुन भन्छु म, मिठो बोली सारङ्गीको धुन भन्छु म, खोट लाउने ठाउँ छैन ले पाप लाग्ला। हँसिलो छ मुहार उनको जुन भन्छु म, मिठो बोली सारङ्गीको धुन भन्छु म, खोट लाउने ठाउँ छैन ले पाप लाग्ला। रङ्ग रोगन नगरेको असली सुन भन्छु म, रङ्ग रोगन नगरेको असली सुन भन्छु म। रोल्पाबाट हाल मलेसिया भन्ने हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको उपस्थितिको लागि। छवि बैरागीजी पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। बिके मकाजु हुनुहुन्छ, धेरै स्रष्टाहरू उपस्थित भइसक्नु भएको छ, उहाँहरू सम्पूर्णलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिकसँगै यति बेला सुकराज लिम्बू हुनुहुन्छ, उहाँको गजल प्राप्त भएको छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। कोरोना भाइरस COVID-19 सेभ वर्ल्ड भन्दै हुनुहुन्छ, सुझावको लागि पनि र हाम्रो स्वास्थ्यको लागि यहाँले दिनुभएको जुन एउटा शुभेच्छा छ यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुकराज लिम्बू हुनुहुन्छ, सुकराज लिम्बूजीको यस गजल अगाडि। बस्नु छ भने कोरोनाको असरबाट सकेसम्म बाहिर ननिस्किनु घरबाट, सकेसम्म घरबाट ननिस्किनु बाहिरसम्म। साबुन पानीले हात मिची धुनुस्, सक्नुहुन्छ भने धुनुस् सेनिटाइजरबाट, सकेसम्म बाहिर ननिस्किनुस् घरबाट। हाच्छ्यु गर्दा रुमालले मुख नाक ढाक्नुस्, हाच्छ्यु गर्दा रुमालले मुख
नाक ढाक्नुहोस्, रुमाल नभए ढाक्नुहोस् कुहिनोको कभरबाट, रुमाल नभए ढाक्नुहोस् कुहिनोको कभरबाट, सक्नुहुन्छ भने धुनुहोस् सेनिटाइजरबाट। सम्मान स्वरूप हात नमिलाउनुहोस् कसैलाई, सम्मान स्वरूप हात नमिलाउनुहोस् कसैलाई, बरु नमस्कार गर्नुहोस् न मनको आदरबाट, रुमाल नभए ढाक्नुहोस् कुहिनोको कभरबाट। गजलको अन्तिम शिरमा छु। सजगता अपनाउँदा पनि संक्रमित भएमा, सजगता अपनाउँदा पनि संक्रमित भएमा, अस्पताल गई जचाउनुहोस् नर्स या डाक्टरबाट, बरु नमस्कार गर्नुहोस् न मनको आदरबाट। सुन्दर गजल। अहिले विश्वभरि महामारीको रूपमा फैलिरहेको यस कोरोना भाइरसबाट बच्न हामीले के गर्नुपर्छ भनेर साहित्यिकमय एउटा साहित्यमा मालाहरू, शब्दहरूलाई र ती विचारहरूलाई, ती उपायहरूलाई यहाँ समेटेर उहाँले गजल प्रस्तुत गर्नुभएको छ। यस सुन्दर र समसामयिक गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि सुरक्षित रहनको लागि म मनदेखि नै आग्रह गर्दछु। सुकराज लिम्बुजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार भन्दै हुनुहुन्छ जीएसबी भट्टराईजीले, उहाँलाई पनि नमस्कार। लेखनाथ साप बासकोटा हुनुहुन्छ, मनमा पोख्ने ठाउँ छैन भन्दै हुनुहुन्छ। उहाँको कविता प्राप्त भएको छ, उहाँको कवितालाई अगाडि बढाउन चाहन्छु। यहाँहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ नेपाली साहित्य संसारको नियमित बसाइ तपाईँको सिर्जना मेरो आवाज। यहाँहरूलाई लाग्ला कहाँबाट सिर्जना वाचन भइरहेका छन्, त्यसो छ भने तपाईँले राखिएको यसै कमेन्ट बक्सका सिर्जनाहरूलाई हामीले उठान गरिरहेका छौँ। आशा गर्दछु यहाँहरूले आफ्ना अमूल्य अमूल्य सिर्जनाहरूलाई यसै कमेन्ट बक्समा राखिदिनुहुनेछ र यदि वाचनबाट छुटेका छन् भने जानकारी गराउनु होला, मेरो सिर्जना छुटेको छ भनेर हामीले त्यसलाई खोज्ने प्रयत्न गर्नेछौँ। र लेखनाथ बासकोटाजीको यस गजललाई मनमा पोख्ने ठाउँ छैन भन्ने शीर्षकको कविता छ। यहाँले विधा छुटाउनु भएको छैन सिर्जनाको, रचना कुन विधामा छ भनेर। मनमा पोख्ने ठाउँ छैन, बिसाउँ अन्त कुनै गाउँ छैन, तिम्रो अनुपस्थितिमा गाउने मसँग कुनै गीत छैन, वसन्तको आगमनले कोकिलको गीतमा मयूर डाँफे मोनाल बनैभरि नाच्न थालेका छन्। म स्तब्ध छु, मनभित्र गुम्सिएका भावना पोख्नै बिर्सेको छु, न गीत न कविता न त गजल लेख्नै बिर्सेको छु, न गीत न कविता न त गजल लेख्नै बिर्सेको छु। मसँग गाउने कुनै शब्द छैन, फुल्नुभन्दा पहिल्यै चुडिएको सुगन्ध म नहारेको छु, न त जितमा नाचेको छु, हिजो आज एकान्तमा रम्ने गरेको छु। आशाको ज्योति निभ्नै लाग्दा दियोको बत्ती थोरै माथि सारेको छु, आगोले त पोल्नै छाडेको छ, तर यादमा सधैँ सपना जलेको देख्छु। सपनीमा झस्किँदा बेहोसीमा कराउने तिम्रो नाम बिर्सनै लाग्दा मनका भावना पोख्नै बिर्सेको छु, बिर्सनै लाग्दा मनका भावना पोख्नै बिर्सेको छु। सुन्दर एक प्रेमीलाई अर्पित गरेर लेखिएको एक प्रतीकात्मक कविता थियो, जुन कविता निकै सुन्दर, एक प्रकृतिसँग र मनका भाव र गहिराईसँग जुधेर लेखिएको निकै सुन्दर कविता वाचन गर्ने जुन अवसर मिल्यो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँले आफ्ना सिर्जनाहरू यसै गरी नै राख्दै जानुहोला भन्न चाहन्छु र यो साहित्यिक यात्रामा यहाँलाई निरन्तरताको लागि आग्रह गर्दछु। पियुबीजी कान्छा कविला हुनुहुन्छ, उहाँले पनि सिर्जना राख्नुभएको छ, मनका भावना राख्नुभएको छ। यस्तै हुँदो रहेछ मान्छेको जिन्दगी नरौ तिमी त, यस्तै हुँदो रहेछ मान्छेको जिन्दगी नरौ तिमी त, हाँसी खुसी जिन्दगी बिताउनु म यतिमै भए सीमित, फर्किएर जानु तिमी यो मेरो लास जलाई, तिम्रो काखमा अन्तिम सास फेर्न पाएको छु, यसैमा सन्तोष छ मलाई, यसैमा सन्तोष छ मलाई। मनको भावना राख्नुभएको छ, निकै सुन्दर भावनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा पनि यहाँको साथ र सहयोग यसरी रहोस्, यहाँको साहित्यिक यात्रा अझ दर्बिलो हुँदै जाओस् भन्न चाहन्छु।
शिवहरि पुडासाइनी हुनुहुन्छ, हेरेर साथ दिइरहनु भएको छ। साहित्यिक अभिवादन सम्पूर्णमा भन्ने टक्राउँदै हुनुहुन्छ, उहाँलाई पनि सोही कामना छ। सिंहको नेपाली साहित्य संसारको तर्फबाट यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। तपाईँको सिर्जना मेरो आवाज, जहाँ तपाईँहरूका सिर्जनाहरूलाई हामीले निरन्तरता दिइरहेका छौँ, निरन्तर दिने प्रयत्न पनि गरिरहेका छौँ। गायत्री चापाकै हुनुहुन्छ, हार्दिक साहित्यिक अभिवादन भनिन्छ, उहाँलाई पनि हृदयदेखि नै अभिवादन गर्न चाहन्छौँ हामीले। र शिवहरि पुडासाइनीले गायत्रीजीलाई नमन भन्दै हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ, मन वहा मुटुमा हान्यो भन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गाजीले। र शिवहरि पुडासाइनीजीले हामीलाई अपडेट गराउनु भएको छ, जानकारी गराउनु भएको छ। 109 जनाले हेरिरहेको अवस्थामा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको जुन अग्रसरता छ, जुन एउटा नेपाली साहित्य संसारप्रतिको लगाव छ, यो विशाल मनको लागि सदैव नेपाली साहित्य संसारले विशाल विशाल रूप लिनेछ भन्ने आशासँगै यति बेला भने पण्डित दीप किशोर शास्त्रीजीको कविता छ, शीर्षक छ सपना। यहाँहरूले आफ्ना सिर्जनासँगै प्रतीक्षामा हुनुहुन्छ भने अवश्य पनि पालो पर्खिनु होला। हामी कर्मश आउँदैछौँ तपाईँहरूका सिर्जनासम्म। सुसुप्त अवस्थामा देखेको सपनाले व्याकुल बनायो, सुसुप्त अवस्थामा देखेको सपनाले व्याकुल बनायो, जाग्रत अवस्थामा देखेको सपनाले व्याकुल बनायो। निदाउन खोज्दा झस्कन्छ मन, निदाउन खोज्दा झस्कन्छ मन, आजभोलि त्यसै झस्कन्छ मन। सोझो रुखलाई छानी छानी काटिएको देखेर, इमान जवान नगदसँग साटिएको देखेर, निदाउन खोज्दा झस्कन्छ मन, आजभोलि त्यसै झस्कन्छ मन। अभावको जवाफ दिन नसकेर, चैनको निद्रा लिन नसकेर, सुसुप्त अवस्थाको सपनामा जाग्रत सपनाको चित्र देख्छु। आँखामा भएको पनि उमाल्न, आँखामा भएको पानी उमाल्न, दन्दनी तन्केको आगो मनभित्र देख्छु। अनि कलम उठाएर खोल्न थाल्छु भावनाका पोकाहरू, अनि लेखिदिन्छु सबै मनमा आगोले पोलेका फोकाहरू। अनि पिँढीको गुन्द्रीमा पल्टन्छु, सबै भुलेर निधाउन खोज्छु, तर निधाउन सक्दिनँ, किनभने निधाउन खोज्दा झस्कन्छ मन, आजभोलि त्यसै झस्कन्छ मन। सपनाको कुरा सपनामा गएर सपनामै कराउँछु, निन्द्राबाट बिउझन्छु, सबै चोट हुन्छ अनि अति नै डराउँछु ल। बन्द आँखाको सपनाले क्षणिक भए पनि खुल्ला आँखाको सपनालाई पाएर खुसी हुन्छु। मेरो खुसी रहन्न धेर बेर, आँखा खुल्न थाल्छ सपनाको संसार अन्धकारमय भएर चारैतिर डुल्न थाल्छ। फर्कन्छु राहतको सपना विपनामा पाउनलाई, सङ्घर्षको बाटोमा दौडन्छु, कहिले सुखद त कहिले आँसुमा पौडन्छु। सपना सपना नै रहन्छ, विपना बन्दैन, अनि फेरि यही मनले अब सपना देख भन्दैन। त्यसैले आजभोलि निधाउन नै छाडेको छु, किनभने निधाउन खोज्दा झस्कन्छ मन, आजभोलि त्यसै झस्कन्छ मन, किनभने निधाउन खोज्दा झस्कन्छ मन, आजभोलि त्यसै झस्कन्छ। समाप्त भन्नुहुन्छ दीप किशोर। सपना शीर्षकको निकै सुन्दर। सपनामा बगेका कुराहरू विपनामा पाउने आशा अभिलाषा भन्छ, तर पनि सपना सपना नै रहन्छ, र विपनाका कुराहरू केही छिन भए पनि सपनामा पाउने गर्नुहुन्छ। सुन्दर कविता। यति सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी हरेक दिन आउने गर्छौँ, यहाँहरूलाई विदितै छ, यदि छैन भने पनि म जानकारी गराउँदैछु। आउनुहोस्, तपाईँहरूका हरेक सिर्जनाहरू यसैकै नै राख्दै जानुहोस्। र यति बेला मसँग प्राप्त भएको छ भावना घिमिरेजीको मुक्तक हुनसक्छ। मैले हरपल यहाँ तिम्रो सलामी देख्नु परोस्। सुन्दर मान्छ। मैले हरपल यहाँ तिम्रो सलामी देख्नु परोस्, मेरो चोखो मायालाई फलामी देख्नु परोस्। साथ दिने वचन मात्रै दिएर केही हुन्न हजुर। मैले हरपल यहाँ तिम्रो सलामी देख्नु परोस्, मेरो चोखो मायालाई फलामी देख्नु परोस्। साथ दिने वचन मात्रै दिएर केही हुन्न हजुर। तिमीले अब मेरो त्यहाँ मलामी देख्नु परोस्, तिमीले अब मेरो त्यहाँ मलामी देख्नु परोस्। मायाको संसारबाट थोरै विचित्र भएर लेखिएको एक सुन्दर सिर्जना हरेकको मनहरूलाई यति बेला समेट्न सक्छ। यस सुन्दर सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी वर्षमा पनि यहाँको सहयोग साथ यसरी नहोस्। यहाँको साहित्य यात्रा अझ तर्किलो हुँदै डाक्टर धर्मराज उपाध्यायजी हुनुहुन्छ, रविन्द्र आशिष शैली हुनुहुन्छ, सीता पौडेलजी हुनुहुन्छ, सुमन शर्माजी हुनुहुन्छ, र यहाँहरूको सँगै धेरै धेरै स्रष्टाहरू हुनुहुन्छ। र यतिकैमा मलाई गजल प्राप्त भएको छ। सुमन शर्माजीको गजल छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु।
प्रिय भावना बहिनीको निकै सुन्दर मुक्तक रहेछ भन्ने हुनुहुन्छ र जानकी भण्डारीजी पनि हुनुहुन्छ, धिताल ऋषि हुनुहुन्छ हामीसँग, प्रकाश पाण्डेजी पनि उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई म कार्यक्रममा एकमुष्ट रूपमा सहयोग गर्न चाहन्छु। यहाँका सिर्जनाहरूलाई मैले उठान गर्ने प्रयत्न गरिरहेको छु र यतिकैमा सुमन शर्माजीको गजल। साहित्यिक मन साथै गजलीय मनहरूलाई एक सूचना राख्न चाहन्छु। यति बेला नेपाली साहित्य संसारले आयोजना गरेको गजल प्रतियोगिता वैशाख 20 गते नतिजा प्रकाशित हुने गरी गरिएको गजल प्रतियोगितामा तपाईँहरूले गजल पठाउने समय वैशाख 1 गते मध्यरातसम्म छ। यहाँहरूले आफ्ना अमूल्य गजलहरू नेपाली साहित्य संसारको पेजको मेसेज बक्समा साथै हामीले त्यहाँ प्राप्त गराएको इमेलमा राख्न सक्नुहुनेछ, जहाँ विस्तृत जानकारीको लागि नेपाली साहित्य संसारको पेजमा प्रवेश गर्नुहुन विनम्र अनुरोध पनि गर्दछु। गजल छ सुमन शर्माजीको। धेरैले नारी रचना लेखेछन् म हेरेर बसेँ। आहा, धेरैले नारी रचना लेखेछन् म हेरेर बसेँ, आफ्ना रहरलाई मनभित्र बेरेर बसेँ। धेरैले नारी रचना लेखेछन् म हेरेर बसेँ। हुन त मलाई रचनाहरू लेख्न आउँदैन, हुन त मलाई रचनाहरू लेख्न आउँदैन, अहिलेको परिस्थिति ठिक नभएकोले सेरेर बसेँ, आफ्ना रहरलाई मनभित्र बेरेर बसेँ। सेमिनार गोष्ठी गरेर के भयो र खै, सेमिनार गोष्ठी गरेर के भयो र खै, त्यसैले बरु कपीमा केही केरेर बसेँ, अहिलेको परिस्थिति ठिक नभएकोले सेरेर बसेँ। नारी दिवसको शुभकामना थुप्रै आउँदा, नारी दिवसको शुभकामना थुप्रै आउँदा, मैले उत्तर नदिइकन नटेरेर बसेँ, त्यसैले बरु कपीमा केही केरेर बसेँ। गजलको अन्तिम शेरमा छु। मुहार पुस्तिकाभरि रचना भरिएको देख्दा, मुहार पुस्तिकाभरि रचना भरिएको देख्दा, नारी स्वतन्त्रता आए झैँ लामो श्वास फेरेर बसेँ, नारी स्वतन्त्रता आए झैँ लामो श्वास फेरेर बसेँ, मैले उत्तर नदिकिन नटेरेर बसेँ। आहा, सुन्दर गजल नारी दिवसको बारेमा लेखिएको र नारी दिवसको सन्दर्भको बारेमा लेखिएको यस सुन्दर गजलको लागि आदरणीय स्रष्टा सुमन शर्माजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यहाँको साहित्य यात्रा अझ दर्बिलो हुँदै जाओस्। साहित्य संसार सम्पूर्ण परिवारमा हार्दिक नमन भन्ने हुन्छ, उहाँलाई पनि सोही कामना छ हाम्रो तर्फबाट। नमन भन्ने हुन्छ बिके मकाजुजीले, उहाँलाई पनि नमन भन्न चाहन्छु। धेरै सिर्जनाहरू आइसकेका छन्। म सिर्जनामुखी हुनको लागि मैले तपाईँहरूका कमेन्टहरूलाई छोटो र छटकरीमा लिने प्रयत्न गरिरहेको छु। राजु लामाजी हुनुहुन्छ, उहाँ पनि आइसक्नु भएको छ। बिके मकाजुजीको कविता छ, उहाँको कविता अगाडि बढाउन चाहन्छु। कविताको शीर्षक छ भमरा र फुलको कुरा। पुनः वाचन गर्ने अवसर मिलेको छ। केही दिन अगाडि यस कवितालाई मैले वाचन गरिसकेको छु। भमराले फुललाई भन्यो तिमी कति सुन्दरी, कति कोमल सुकुमारी, म तिमीलाई हराउँछु, तिमी ममा हराऊ, म तिम्रो बदन चुम्छु, तिमीमै समाहित हुन्छु। जवाफमा फुलले भन्यो मलाई नफकाऊ भो, मलाई नबकाऊ भो, तिम्रो जातै बेइमानी, मैले तिम्रो कुरा माने पनि रिसाएर इन्कार गरे पनि तिमीले मलाई छाड्दैनौ। मेरो यौवन नलुटाइ जाँदैनौ, तर एउटा घमण्ड छ है मसँग, म हरेक बिहान शीतको थोपा सँगै चोखिन्छु, मठ मन्दिरका धौतासँग लस पसिन्छु। धौताले पनि मेरो अपवित्रता सन्देह गर्दैन, किनकि म फुल हुँ, भगवान पनि लोभिन्छन् मसँग, किनकि म फुल हुँ, भगवान पनि लोभिन्छन् मसँग। सुन्दर कविता।
कविताको बारेमा धेरै कुराहरू बोल्न चाहिन्न, कविता स्पष्ट छ, कविताले आफै बोलेको छ। यस सुन्दर कविताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु बिके मकाजुजीलाई र यहाँको साहित्यिक यात्रा अझ धर्मिलो हुँदै जाओस् भन्न चाहन्छु। हरुण ऋषिद हुनुहुन्छ र साहित्य संसार कार्यक्रममा उपस्थित सम्पूर्ण सर्जकज्यूहरूमा हार्दिक नमन टक्राउँदै हुनुहुन्छ यति बेला सुमनजीले। र यमुनाजी हुनुहुन्छ, यमुना न्यौपानेजी चितवनबाट हेरिरहनु भएको छ। हरेक मङ्गलबारका दिन तपाईँहरूको साथमा आउने गर्नुहुन्छ, सुन्दर आवाजका साथमा, यति गति लयका साथमा र सुमधुर आवाजको साथमा। उहाँहरूको परिचित एक स्रष्टा हुनुहुन्छ र कविजी हुनुहुन्छ यमुना न्यौपाने, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र सुमनजीको कविता यस गजल वाचन गरिसकेको छु। पद्म प्रसाद अधिकारीज्यूको गजल प्राप्त भएको छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। पद्म प्रसाद अधिकारीजीको गजलमा छु। मेरो भरमा नपर है घरमा मेरी श्रीमती छ, मेरो भरमा नपर है घरमा श्रीमती छ, नजिकतिर नसर है घरमा मेरी श्रीमती छ, मेरो भरमा नपर है घरमा मेरी श्रीमती छ। राम्रो साथी बन्न सक्छौ साँचो कुरा बोलेको हो, राम्रो साथी बन्न सक्छौ साँचो कुरा बोलेको हो, करके नजरले नतर है घरमा श्रीमती छ, नजिकतिर नसर है घरमा मेरी श्रीमती छ। माया गर्छे विश्वास गर्छे डराउँछु भन्ने होइन, माया गर्छु विश्वास गर्छे, माया गर्छे विश्वास गर्छे डराउँछु भन्ने होइन, मान्नुपर्छ थोरै डर है घरमा मेरी श्रीमती छ, करके नजरले नतर है घरमा मेरी श्रीमती छ। सबै कुरा जान्दा जान्दै कि कसम नखुवाउनु, सबै कुरा जान्दा जान्दै नि कसम नखुवाउनु, तिम्रै भनी कर नगर है घरमा मेरी श्रीमती छ, मान्नुपर्छ थोरै डर है घरमै मेरी श्रीमती छ। गजलको अन्तिम शेरमा छु। राम्रा राम्रा कति पाउँछौ मलाई नै पाइन भने, राम्रा राम्रा कति पाउँछौ मलाई नै पाइन भने, यस्तो पिरले नमर है घरमा मेरी श्रीमती छ। परमेन नेपाल सिन्धुपाल्चोकका स्रष्टा हुनुहुन्छ पद्म प्रसाद अधिकारी भनेर उहाँले आफ्नो नाम राख्नुभएको रहेछ। परमेन नेपाल भनेर हामीले जान्दथ्यौँ, जो निकै सुन्दर मिठा मिठा गजलहरू लेख्नुहुन्छ। उहाँको सुन्दर मिठा मिठा गजलका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यहाँको सहयोग र साथ यसरी रहोस्। राजु लामाजी हुनुहुन्छ, सन्ध्याकालको नमन है रमेश सर हजुरलाई पनि हुन्छ, यहाँलाई पनि नमन टक्राउन चाहन्छु। निकै पुरानो साहित्यिक स्रष्टा हुनुहुन्छ, नेपाली साहित्य संसारको समय व्यस्तताले गर्दा केही पातलो भएको छ उहाँको उपस्थिति, र पनि उहाँले हामीलाई माया मार्नु भएको छैन, यही खुसी लाग्छ। नमन सबैमा भन्नुहुन्छ, भवना घिमिरेज्यूले बिके मकाजु सर नमन भन्दै हुनुहुन्छ, प्रिय यमुना बहिनी नमन भन्दै हुनुहुन्छ, नमस्कार सुमन दिजु भन्दै हुनुहुन्छ यति बेला, र सुमनजीलाई नमन हजुर भन्दै हुनुहुन्छ नवराज सुवेदीज्यूले। यसै गरी हामीसँग हुनुहुन्छ शुक्रराज सरको मिठो जानकारीमूलक रचना रहेछ हजुरको भन्दै हुनुहुन्छ, निकै सुन्दर सुन्दर आदरणीय सरहरूमा चाहिँ हार्दिक आभार व्यक्त गर्दै हुनुहुन्छ यति बेला। पद्म प्रसाद अधिकारीज्यूको गजल छ स्वतन्त्र गजल। धेरै स्रष्टाहरू हुनुहुन्छ, धेरै साहित्यिक मनहरू हुनुहुन्छ र धेरै सिर्जनाहरू प्राप्त भइसकेको छ। हामीसँग निर्धारित समय हुने गर्छ, त्यो निर्धारित समयसम्म धेरैभन्दा धेरै स्रष्टाहरूका अलग अलग सिर्जना वाचन गर्ने जमर्को गर्छौँ। हामी हरेक दिन आउने गर्दा तपाईँहरूका सिर्जनालाई हरेक दिन उठाउन सक्छौँ, यो आशा गरिरहेका छौँ। जसले गर्दा यहाँहरूलाई म के पनि भन्न चाहन्छु भने एक सर्जक एक सिर्जना गरिदिनु भयो भने धेरै सर्जकका सिर्जनालाई हामीले न्याय दिन सक्छौँ, उठान गर्न सक्छौँ, सुन्न सक्छौँ भन्ने आशा पनि गर्दछु। यतिकै म अगाडि बढ्न चाहन्छु। कति कुरा बाध्य हुन्छन्, कति कुरा रहर हुन्छन्, कति कुरा बाध्य हुन्छन्, कति कुरा रहर हुन्छन्, जहाँ जहाँ नदी बग्छ त्यहीँ त्यहीँ बगर हुन्छन्, कति कुरा बाध्य हुन्छन्, कति कुरा रहर हुन्छन्। सागरभित्र मोती हुन्छ थाहा होला हजुरलाई, सागरभित्र मोती हुन्छ थाहा होला हजुरलाई, जता जता चुनौती छन् उतैतिर अवसर हुन्छन्, जहाँ जहाँ नदी बग्छ त्यहीँ त्यहीँ बगर हुन्छन्। सयौं काम राम्रो गर्नुहोस् हुन्न पत्तो दुनियाँलाई, सयौं काम राम्रो गर्नुहोस् हुन्न पत्तो दुनियाँलाई, एउटै मात्र गल्ती गर्नु कानै पछि खबर हुन्छन्, जता जता चुनौती छन् उतैतिर अवसर हुन्छन्। मुस्कुराइरहने अनुहारलाई सम्झिएर सोध्नु होला, मुस्कुराइरहने अनुहारलाई सम्झिएर सोध्नु होला, पैतला त उसको पनि काँडामाथि सफर हुन्छ, पैतला त उसको पनि काँडामाथि सफर हुन्छ, एउटै मात्र गल्ती गर्नु कानै पछि खबर हुन्छ।
गजलको अन्तिम शेरमा छु। आफ्नो जस्तो प्रिय स्वभाव अरूसँग नपाइएला, आफ्नो जस्तो प्रिय स्वभाव अरूसँग नपाइएला, मान्छे पछि सोचाइ र हेर्ने फरक नजर हुन्छन्, पैतला त उसको पनि काँडामाथि सफर हुन्छ। निकै सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा पनि यहाँहरूको सिर्जनाको हामी आशा अपेक्षा गरिरहेका छौँ। यो जानकारी छ र नेपाली साहित्य संसारको यस कार्यक्रमलाई यदि यहाँहरूले मन पराउनुहुन्छ भने विश्वभर पुर्याउनको लागि सहयोग गरिदिनु हुन हामीले हार्दिकताका साथ अनुरोध गरिरहेका छौँ। सेयर गरेर विश्वभर पुर्याउनको लागि यहाँहरूले सेयर गरिदिनु हुनेछ भन्ने आशा पनि गरिरहेका छौँ। यतिकैमा हुनुहुन्छ हामीसँग साहित्यिक अभिवादन सञ्चालकज्यू लगायत सम्पूर्णमा उपस्थित सम्पूर्ण भन्दै हुनुहुन्छ विमला चन्दजीले। उहाँलाई पनि साहित्यिक अभिवादन, गला र कलाकी धनी प्रिय सीता बहिनी नमन भन्दै हुनुहुन्छ। र यति बेला हामीसँग हुनुहुन्छ नमन साहित्य संसारका सबै मन लगायत मुडुले सञ्चालक रमेश समेतमा भन्दै हुनुहुन्छ। आदरणीय कलानिधि दाहालज्यूलाई म हार्दिक आभार व्यक्त गर्दछु। यहाँको सुन्दर गद्य कविता वाचन गर्ने स्वर्ण अवसर मिल्नेछ भन्ने। र तिला लेकालीजी हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। बिके मगाजुजीलाई नमन भन्दै हुनुहुन्छ, मिठो सम्झना टक्राउँदै हुनुहुन्छ। यतिकैमा हामीसँग हुन्छ आहा कस्तो राम्रो कविता वाचन, उस्तै स्पष्ट असाध्यै राम्रो भन्दै हुनुहुन्छ। यति बेला मन भने थोरै फुरुङ्ग पारिदिनु भएको छ। बडो खुसी लाग्छ। यहाँहरूका प्रशंसाले नै हामीलाई एक दिन अवश्य पनि त्यस स्थानमा पुर्याउनेछ। यहाँहरूको प्रशंसा जस्तै। र हार्दिक नमन मित्रहरूमा भन्दै हुनुहुन्छ तिलाजी, नमन मकाजुजी भन्दै हुनुहुन्छ। यति बेला कोपिलाजी पनि आइसक्नु भएको छ। कोपिलाजी हार्दिक नमन। रमेश सर भन्दै हुन्छ, यहाँलाई पनि हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। सुशान्त छेत्रीज्यूको गजल प्राप्त भएको छ, 33औं गजल छ। यस गजललाई अगाडि बढाउन चाहन्छु। धेरै श्रेष्ठका गजलहरू प्राप्त भइरहेका छन्। हुन त कार्यक्रमको सुरुवाती नै गजलबाट भएको हुनाले हुँदा होला र गजल पारखीहरू आउनुभएको छ। गजल पारखीहरू आइरहँदा यहाँहरूलाई गजलको हाम्रो नेपाली साहित्य संसारले आयोजना गर्दै गरेको गजल प्रतियोगिताको सूचना पनि राखिरहेको छु। यहाँहरूले आफ्ना गजलहरू वैशाख 1 गते मध्यरातसम्म पठाउन सक्नुहुनेछ। 500 देखि 700 हुनुपर्नेछ र नेपाली साहित्य संसारको यसै पेजमा को मेसेजमा पठाउन सक्नुहुन्छ र इमेल पनि प्राप्त गराएका यहाँहरूलाई उपलब्ध गराएका छौँ। त्यस इमेलमा पनि पठाउन सक्नुहुनेछ। विस्तृत जानकारीको लागि नेपाली साहित्य संसारको पेजमा प्रवेश गरी सूचनालाई अध्ययन गर्नुहुन र सेयर गर्नुहुन पनि अनुरोध गर्दछौँ। गजल छ, पुरानो रचनालाई फेरि माया गरिदिनु होला है भन्ने हुन्छ। रचना कहिल्यै पुरानो हुँदैन, रचनाले युग बोल्छ। भत्केको घरलाई टाल्न आउँछ कि आउँदैन, भत्केको घरलाई टाल्न आउँछ कि आउँदैन, मेहनतले गाई बस्तु पाल्न आउँछ कि आउँदैन, भत्केको घरलाई टाल्न आउँछ कि आउँदैन। सहरको रमझममा रमाएको जिन्दगी, सहरको रमझममा रमाएको जिन्दगी, टुकी बत्ती बाल्न आउँछ कि आउँदैन, मेहनतले गाई बस्तु पाल्न आउँछ कि आउँदैन। स्कुटी चढेर महलको खाटमा सुत्ने बानी, स्कुटी चढेर महलको खाटमा सुत्ने बानी, गाई भैँसीको मल फाल्न आउँछ कि आउँदैन, टुकी बत्ती बाल्न आउँछ कि आउँदैन। पिजा र मोमो खाएर हुर्किएको जवानी, पिजा र मोमो खाएर हुर्किएको जवानी, गुन्द्रुक पानी उमाल्न आउँछ कि आउँदैन, गुन्द्रुक पानी उमाल्न आउँछ कि आउँदैन, गाई भैँसीको मल फाल्न आउँछ कि आउँदैन। गजलको अन्तिम शेरमा छु। सहरिया संस्कारमा चलेकी केटी तिमी, सहरिया संस्कारमा चलेकी केटी तिमी, घर व्यवहार सम्हाल्न आउँछ कि आउँदैन, गुन्द्रुक पानी उमाल्न आउँछ कि आउँदैन भन्ने हुनुहुन्छ। निकै सुन्दर गजलको लागि पुरानो भए पनि एक सुन्दर गजल प्राप्त गर्नुभएको थियो, प्रेषित गर्नुभएको थियो। यस गजललाई वाचन गर्ने अवसर मिल्यो। सुशान्त छेत्री आँसो हुनुहुन्छ, रोल्पाका स्रष्टा। यति बेला हामीलाई रोल्पाबाट नि हेरिरहनु भएको छ। आशा छ उहाँले यस कार्यक्रममा सेयर गरेसँगै रोल्पामा पनि हाम्रो कार्यक्रमले छाउनेछ भन्ने। को हो त्यो भन्ने शीर्षकको कविता प्राप्त भएको छ। यस कवितालाई अगाडि बढाउने प्रयत्न गर्नेछु। विमला चन्दज्यूबाट को हो त्यो भन्ने कविता प्राप्त भएको छ। यस कवितालाई अगाडि बढाउँदैछु। यो पृथ्वीलाई टुक्रा टुक्रामा काट्ने र टुक्रा टुक्रामा बाँड्ने को हो त्यो? यो भोल्गा मेरो त्यो नाइल तेरो, यो भोल्गा मेरो त्यो नाइल तेरो, यो अमेजन मेरो त्यो मिसिसिपी तेरो, यो
वाङ्गो मेरो अङ्गारा तेरो, यो कङ्गो मेरो, त्यो अमोर तेरो। सबभन्दा पहिले कसले भन्यो यस्तो जाली कुरा, यसरी नदीहरू भाग लगाउने? आदिम वितरकको हो, आदिम वितरकको हो। हिन्दुकुश कसैको, एटलस कसैको, एन्डिज कसैको, अल्पस कसैको, अनि यो राँकी फेरि कसैको। म सोचिरहेछु हाम्रा साझा यी पर्वतमालाहरू कसले बनायो यसको र उसको? किन बनायो यस्तो? र को हो त्यो क्रूर मान्छे? र को हो त्यो क्रूर मान्छे? किन मिश्रीको पिरामिड सबैको होइन? किन मिश्रको पिरामिड सबैको होइन? किन साझा होइन? मेसोपोटामिया कसरी कसैको मात्र भयो बेबिलोन? अनि किन कसैका मात्र भए हडप्पा र वाङ्गो सभ्यता? युनान, माया, एजटेक, इन्का, अर्मेनिया र अरब किन यी पृथ्वीवासीको साझा भएनन्? किन यी पृथ्वीवासीको साझा भएनन्? चराहरूको कुनै देश छैन, उनीहरूलाई निर्बन्ध छ। अमेजनका चराहरू कोशी टापु आएर रमाउँछन्, उनीहरूको भिसा जाँचिँदैन, उनीहरूको भिसा जाँचिँदैन। वाङ्गोका चराहरू अमेजन पुग्छन्, अमेजनका चराहरूले रिस गर्दैनन्। कहाँनिरबाट सुरु हुन्छ दोस्रो देशको सीमा? न चराहरूलाई थाहा छ, न माछाहरूलाई थाहा छ। यो जमिन हो, आकाश, यी नदीहरू र यी महासागरहरू के हामी सबैका होइनन्? सृष्टिको सबैभन्दा उन्नत प्राणी मान्छे किन चराहरू चाहिँ स्वतन्त्र छैन? किन माछाहरू चाहिँ सार्वभौम छैनन्? गरामा बाँडेर पृथ्वी मान्छेलाई नै दुश्मन घोषणा गरेर कति दिन चल्छ हाम्रो सभ्यता? मलाई चरा चाहिँ पौड्न मन छ, त्रिशुलबाट पौड्दै गङ्गा, अमेजनका कङ्गो, वाङ्गो, नाइल, मिसिसिपी, भोल्गा सबै नदीहरूमा पौड्न मन छ मलाई। संसारका सबै पर्वतमाला डुल्न मन छ, संसारका सबै सभ्यताहरू काखमा पुगेर पुर्खाहरूको पदचाप सुन्न मन छ। सिमानामा बसेर मेरो राहदानी जाँच्ने सिमानामा बसेर मेरो राहदानी जाँच्ने मान्छे, बन्द गर राहदानी जाँच्न। म पृथ्वी केवल एक देश चाहन्छु, म पृथ्वी केवल एक देश चाहन्छु। म देशै नभएको पृथ्वी चाहन्छु, म देशै नभएको पृथ्वी चाहन्छु। को हो त्यो जसले यो क्रूर चलन चलायो? मान्छेलाई टुक्रा टुक्रीमा कैदी बनायो, मान्छेलाई टुक्रा टुक्रामा कैदी बनायो। सुन्दर कविता। किन यसरी बाँडफाँड भयो? किन यसरी विभाजित भयो? चराहरू जस्तो हामी किन स्वतन्त्र छैनौँ? ती चराहरू भन्दा पनि हामी एक बुद्धिजीवी वर्ग, ती माछाहरू जस्तै हामी सार्वभौम किन भएनौँ? यो संसार उनीहरूको लागि भयो, हाम्रो लागि किन संसार बाँडियो? सुन्दर, निकै सुन्दर कविता वाचन गर्ने जुन अवसर मिल्यो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा पनि यहाँको सहयोग र साथ यसरी नै रहोस् भन्न चाहन्छु। सुन्दर लेखाइहरू अझ धेरै तीव्र गतिमा जाओस् भन्न चाहन्छु। प्रिय कपिला नमन भन्दै हुनुहुन्छ यति बेला, आदरणीय गायत्री सर हार्दिक नमन भन्दै हुनुहुन्छ। दिपलोप सोनाम हुनुहुन्छ, ठुली गरे दादा, कोरोनाको कारणले गर्दा होला, चिकन डिनर गर्न नपाएको पनि धेरै दिन भयो, हाल युहीबाट हेर्दैछु भन्दै हुनुहुन्छ। आफ्नो मनको पीडा पनि पोख्नु भएको छ। तिलचन चापाकै हुनुहुन्छ, उहाँले सिर्जना प्रेषित गर्नुभएको छ, उहाँको सिर्जना अगाडि बढाउन चाहन्छु। उहाँले आफ्नो सिर्जनाको बिदा छुटाउनु भएको छैन, आशा गर्छु आगामी दिनमा बिदा छुटाउनु हुनेछ र हामीलाई सहज बनाइदिनु हुनेछ। मैले तिमीलाई सम्झन भुलेको कुनै दिन रात छैन, मैले तिमीलाई सम्झन भुलेको कुनै दिन रात छैन। मैले तिमीलाई सम्झन भुलेका कुनै दिन रात छैन, सपनीमा सँगै नखेलेको नडुलेका कुनै दिन रात छैन। मैले तिमीलाई सम्झन भुलेका कुनै दिन रात छैन। शून्य अधुरा लाग्छन् यी पलहरू आजकल मानौ, शून्य अधुरा लाग्छन् यी पलहरू आजकल मानौ। फुलहरू पनि खुसीले फुलेका कुनै दिन रात छैनन्, सपनीमा सँगै नखेलेका नडुलेका कुनै दिन रात छैनन्।
हामी सँगै खेलेका ती चौतारामा टोलाउँदै नयनहरू, हामी सँगै खेलेका ती चौतारामा टोलाउँदै नयनहरू, पुराना यादहरूसँगै नरुलेका कुनै दिनरात छैनन्, फुलहरू पनि खुसीले फुलेका कुनै दिनरात छैनन्। गजलको अन्तिम शेरमा छु। आजभोलि मेरा चाहना पनि मरै जस्तै लाग्छ मलाई, आजभोलि मेरा चाहना पनि मेरै जस्ता लाग्छ मलाई, हुन त अवसरका ठाउँ नखुलेका कुनै दिनरात छैनन्, पुराना यादहरूसँगै नरुलेका कुनै दिनरात छैनन्। सुन्दर सिर्जनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिलचन्द चापागाजी हुनुहुन्छ, यहाँको साहित्य यात्राको विकासको लागि, यहाँको साहित्य यात्राको शुभकामना पनि चाहन्छु। आदरणीय कलानिधि सर, हजुरमा हार्दिक नम्बर भन्नुहुन्छ। यति बेला सुमन शर्माजीले आहा भन्नुहुन्छ र तिला लेकालीजीको गजल प्राप्त भएको छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। स्वदेशमै गरी खाउँला खाडी नजाऊ, आहा सुन्दर सुन्दर। स्वदेशमै गरी खाउँला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ, स्वदेशमै गरी खाउँला खाडी नजाऊ। दुःख सुख बाँडी खाउँला यहीँ रमाउला, दुःख सुख बाँडी खाउँला यहीँ रमाउला, लाउँदिन हजारौँको साडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ। मान्छेसँग मान्छे व्यापार गर्दो रहेछ मान्छे, मान्छेसँग मान्छे व्यापार गर्दो रहेछ मान्छे, 100 कडा 5 को ऋण काडी नजाऊ, लाउँदिन हजारौँको साडी नजाऊ। झुपडीमै रमाउला सँगै बसौँला, झुपडीमै रमाउला सँगै बसौँला, चाहिँदैन बङ्गला र गाडी नजाऊ, विदेशका 100 कडा 5 को ऋण काडी नजाऊ। गजलको अन्तिम शेरमा छु। विदेशका गलैँचा र कार्पेट चाहिँदैन, विदेशका गलैँचा र कार्पेट चाहिँदैन, ओछ्याउला आफ्नै देशका राडी नजाऊ, ओछ्याउला आफ्नै देशका राडी नजाऊ, चाहिँदैन बङ्गला र गाडी नजाऊ। सुखशैल भोगको आवश्यकता छैन, एक्ली मदन एक्ली मुनालाई छोडेर नजाऊ। सुन्दर आह्वानसँगैको एक सुन्दर गजल छ। यस गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिला लेकाली बेलवाली मोरङका स्रष्टा हुनुहुन्छ, मोरङदेखि हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रम स्वागत गर्न चाहन्छु। कति मिठो रचना, सपना र विपना सम्बन्धमा दीप किशोर सरको सुन्दर, निकै सुन्दर थियो। धिताल ऋषिजी हुनुहुन्छ, नमन नमस्कार रमेश सर लगायत सबैमा भन्ने हुनुहुन्छ। प्रकाश पाण्डेजी हुनुहुन्छ, जानकी भण्डारीजी हुनुहुन्छ र धिताल ऋषिजीको विश्व कविता दिवसको सबैमा शुभकामना भन्ने हुनुहुन्छ। विश्व कविता दिवसको अवसरमा पारेर लेख्नुभएको शुभकामना सहितको कवितालाई म तपाईँको माझमा राख्न चाहन्छु। कोरोनाको पीडा, लेखक हुनुहुन्छ ऋषि धिताल, भरतपुर चितवन, हाल जापानबाट। फोहोरी रोग कोरोनाबाट बच्न सफाई रोजाउँ, सफा सुग्घर माथि ध्यान दिनु है, साना नानी हो, बच्चा बुढामा ध्यान ख्याल राखेर सजग बढाउँ। अब समाज घरमा सचेतना बढाउँ चाँडै। बन्छ सुन्दर संसार आजभोलि, रमाए मन दूषित हावा, कोरोना भाइरस ठुलो छत्रास, व्यापार कालो हरायो मानवता, दुःखको बेला सानो भुलले भएछ ठुलो घात, कस्तो दुर्दशा, गरिब रुँदै भ्रष्टाचारी हाँसेछ ओ आकाशे। जय शिवजी पीडा पहाडी जडबुटी छ फलदायी, जय शिवजी पहाडी जडबुटी छ फलदायी। हाइकुहरू समेटेर लेखिएको सुन्दर कविता, सुन्दर कविता वाचन गर्ने जुन अवसर दिनुभयो कोरोनाको पीडाबाट, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्व कविता दिवसको शुभकामना पनि दिनुभएको छ, उहाँलाई पनि शुभकामना। नमन सर भन्ने हुनुहुन्छ र प्रिय भावना बहिनीको निकै सुन्दर मुक्तक भन्दै हुनुहुन्थ्यो यति बेला, र मसँग जानकी भण्डारीजीको मन्जरीजीको एक मुक्तक छ, हल्का रमाइलो भन्दै हुनुहुन्छ, उहाँको रमाइलोसँगैको एक मुक्तक। घन्टौँ गफ हुन्छ म्यासेन्जरमा, लभ पर्या हो कि, घन्टौँ गफ हुन्छ म्यासेन्जरमा, लभ पर्या हो कि, मन लाग्दैन आजकल घरमा, लभ पर्या हो कि, फेसबुकको दुनियाँमा विवाहित झन् बिग्रिन्छन् रे। घन्टौँ गफ हुन्छ म्यासेन्जरमा, लभ पर्या हो कि, मन लाग्दैन आजकल घरमा, लभ पर्या हो कि, फेसबुकको दुनियाँमा विवाहित झन् बिग्रिन्छन् रे। त्यस्तै हल्ला चलेको छ सहरमा, लभ पर्या हो कि, त्यस्तै हल्ला चलेको छ सहरमा, लभ पर्या हो कि।
एक सुन्दर मुक्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हल्का रमाइलोसँगै लेख्नुभएको एक मुक्तको लागि र आगामी दिनमा पनि यहाँको सहयोग र साथै सेन रहोस्, यहाँको साहित्य यात्रा अझ दर्बिलाउँदै जाओस् भन्न चाहन्छु। र पण्डितजी हार्दिक आभार, मेरा शब्दहरूमा यति मिठो आवाज भरेर सुगन्ध छरिदिनु भएको मान्य हुनुहुन्छ पण्डित दीपकिशोर शास्त्रीज्यूलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो हौसलाको लागि। प्रिय जानकी बहिनी हार्दिक नमन भन्दै हुनुहुन्छ। यति बेला हामीसँग हरिप्रसाद रिमालजी आउनुभएको छ। नमस्ते भन्दै उहाँलाई पनि म नमस्कार टक्राउन चाहन्छु र अनुष्टुप छन्दको कविता पनि प्राप्त भएको छ, समस्या र चुनौती। यहाँलाई म जानकारी गराउन चाहेँ, तपाईँले कार्यक्रम सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने नेपाली साहित्य संसारले आयोजना गराएको गजल प्रतियोगितामा सहभागी हुन चाहनुहुन्छ भने नेपाली साहित्य संसारको पेजमा प्रवेश गरी सूचनालाई विस्तृत रूपमा हेर्न सक्नुहुनेछ। वैशाखको 1 गतेको मध्यरातसम्ममा 5 शेरदेखि लिएर 7 शेरसम्मको पूर्ण गजल, बहर, छन्द र स्वतन्त्र गजल मध्ये 1 गजल पठाउन सक्नुहुनेछ। पठाउने माध्यम हो नेपाली साहित्य संसारको आधिकारिक इमेल, हामीले त्यहीँ प्राप्त गरेका छौँ र यहाँलाई प्राप्त गराएका छौँ। त्यसै गरी नेपाली साहित्य संसारको पेजमा पनि यहाँलाई राख्न सक्नुहुनेछ। यो जानकारीसँगै अगाडि बढ्न चाहन्छु। भुइँचालो यहाँ आयो, राजधानी सखाप भो, झगडा देशवासीको कहिले पहिरो गयो। बाढले कहिले मुक्का हाँस्छ, सोजन्न मास्दछ, कडा रोग यहाँ आई लतार्छ पशु दौलत। हैजा लागेर जाँदैछन् ओखती छैन देशमा, कोरोना अहिले आई लगार्दै गुप्त भेषमा। चुनौती दिन थाल्दैछ विश्वमा आजको घडी, समस्या सबको साझा बनेका छौँ कठैबरी। धैर्य हो ओखती जानौँ गरौँ धैर्य सबै यहाँ, अवश्य मिल्छ उत्साह बाँच्न सक्छौँ मिली जहाँ। प्राकृतिक सबैलाई सक्दैन ड्याक्न यो सट, अप्राकृतिक वस्तुको इच्छा राख्छ गरी हट। खोजेर सजिलै च्याप्प गर्न सक्दछ चङ्ख हौ, न डराऊ सफा राखौँ हातखुट्टा परै बसौँ। वनका भागले खाओस् नखाओस् मनका भागले, उत्साह सबमा आओस् भगाउँ मनभावले भन्नुहुन्छ। कोरोना जो विश्वमा फैलिरहेको छ र त्रास पनि दिइरहेको छ, यसबाट हामी डराउने होइन र त्रसित हुने होइन। आफैलाई त्रसित भएर कमजोर बनाएर हामी अझ रोगग्रस्त हुने होइन। हामीले यसलाई भगाउन सक्छौँ सरसफाइ रहेर, दूर रहेर र फोहोरहरूलाई आफूभन्दा धेरै टाढा राखेर सभ्यतामा रहेर हामीले यस रोगलाई निर्मूल गर्न सक्छौँ। हामी डराउनु हुँदैन भन्ने सुन्दर सन्देश दिनुभएको छ हरिप्रसाद रिमालजीले। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी विषयमा पनि यहाँको सहयोग साथ यसरी रहोस्। सिर्जना विरलजी हुनुहुन्छ नेपाली साहित्य संसारका अध्यक्ष, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। निकै सुन्दर कविताहरू लेख्नुहुन्छ। ती सुन्दर कविताहरूमध्ये एक कविता पनि वाचन गर्ने आशा राखिरहेको छु। आदरणीय हरिदाजु नमन भन्दै हुनुहुन्छ। भिकी बिराईजी पनि उपस्थित भइसक्नु भएको छ। रमेश सर नमस्ते भन्दै हुनुहुन्छ यति बेला हरिप्रसाद रिमालज्यूले। र त्यसै गरी कोरोना सङ्कट भनेर गजल प्राप्त भएको छ भिकी बिराईजीको। उहाँको गजललाई अगाडि बढाउन चाहन्छु। यहाँहरूका सिर्जनाहरू वाचन गर्ने क्रममा, कर्मशः वाचन गर्ने क्रममा यदि तपाईँहरूका सिर्जनाहरू वाचनबाट छुटेका छन् भने जानकारी गराउनुहोला। यहाँहरूका छुटेका सिर्जनाहरूलाई हामीले प्रविधिले साथ नदिएर फड्को मारेर गएका हुन्छौँ। हामीले तपाईँहरूमा अन्याय गरेर होइन, तपाईँहरूलाई न्याय दिन चाहन्छौँ, जसले गर्दा जानकारी गराइदिनु होला मेरो सिर्जना छुटेको छ भनेर, ताकि हामीलाई थाहा हुनेछ। मन दुखाएर भने यस कार्यक्रमबाट नजानु होला भन्न चाहन्छु। कोरोना सङ्कट लुकेरै छिपेरै कति बाँच्न सक्ने, लगाई मुहालो कति हाँस्न सक्ने, लुकेरै छिपेरै कति बाँच्न सक्ने। कहाँबाट फैलिएर आएछ रोग, भयो है अचम्मै ननाच्न सक्ने। सकियो समान घरैको सबै नै, थुपारी घरमै कति राख्न सक्ने, भयो अचम्मै ननाच्न सक्ने। दबाई बनेको पनि छैन भन्छन्, भयो सङ्कटै कालले डाक्न सक्ने, थुपारी घरमै कति राख्न सक्ने। भयो अन्धधुन्द बढ्यो धेर चिन्ता, जतानी छ
जता नि छ उस्तै कता भाग्न सक्ने भयो सङ्कटे कालले डाक्न सक्ने। गजलको अन्तिम शेरमा थिएँ। जानकारी पनि गराउन मैले पाइनँ। अझ धेरै सूचनामूलक कुराहरू आउँदैछन् भन्ने लागेको थियो। टिकापुर कैलालीका श्रेष्ठ हुनुहुन्थ्यो। भिकी बिरेजी सुन्दर कविताहरू लेख्नुहुन्छ, सुन्दर गजलहरू लेख्नुहुन्छ। समय सान्दर्भिक समस्या र परिवेशमा घटेका घटनाहरू र परिस्थितिलाई लिएर सुन्दर सुन्दर सृजनाहरू लेख्ने गर्नुहुन्छ। त्यसै सुन्दर मध्येको कोरोना सङ्कट गजल प्राप्त भएको थियो। यस गजललाई वाचन गरेँ र आगामी दिनमा पनि यहाँको सहयोग र साथै सिनुहोस् भन्न चाहन्छु। सुमन म्यामको रचना अति सुन्दर छ भन्नुहुन्छ, निकै सुन्दर थियो। आहा आहा सुन्दर रचना दिदी हजुरको भन्नुहुन्छ। आदरणीय सृजन सर हार्दिक नमन भन्ने हुनुहुन्छ। आहा शिव हरिपुरा सैनले भन्ने हुन्छ वाह कति सुन्दर रचना सुमन दिज्यू आहा आहा भन्ने हुन्छ। कोपिलाजी यदि यहाँले आफ्नो सृजना सम्प्रेषित गरिसक्नु भएको छ र नदेखेर फड्को मारेको छु भने जानकारी गराउन सुन्दर कार्यक्रम, सुन्दर रचनाहरू एवं वाचन प्रस्तुति पनि उम्दा भन्ने हुन्छ। यति बेला हौसला प्रदान गर्दै हुनुहुन्छ। र रविन्द्र आशिष शैलीजी हुन्छ रात्रिकालीन नमस्कार रमेश लगायत सबै साहित्यिक मनहरूमा भन्ने हुन्छ। निकै सुन्दर गजलहरू लेख्नुहुन्छ, निकै सुन्दर कविताहरू लेख्ने गर्नुहुन्छ रविन्द्र आशिष शैली। धेरै दिनपछिको पश्चात यहाँलाई कार्यक्रममा स्वागत गर्न पाएको छु। त्यसले गर्दा आशा गरेको छु सुन्दर सृजना मध्येको एक सृजना प्राप्त हुनेछ। मिठो वाचन कला रमेश सरको भन्नुहुन्छ। यति बेला हौसला प्रदान गर्दै हुनुहुन्छ र मैले आशा गरेसँगै उहाँको उपस्थितिसँगै उहाँका सृजनाहरूले नेपाली साहित्य संसारको यस बगान भरिन्छ भन्ने आशासँगै मैले आशा राखेको थिएँ। त्यस आशा पनि पुरा भएको छ। भो सुख मेरो तिमीलाई उपहार छ, भो सुख मेरो तिमीलाई उपहार छ, एक्लै छु म तर आज तिम्रो संसार छ। खुसी थिएँ जति दिन तिमीसँग हुँदा, खुसी थिएँ जति दिन तिमीसँग हुँदा, सम्झना त्यहीँ जिउने एक आधार छ, एक्लै छु म तर आज तिम्रो संसार छ। थाहा छ जानै पर्छ म्याद सकिएपछि, थाहा छ जानै पर्छ म्याद सकिएपछि, जति दिन यमराजसँग मेरो करार छ, सम्झना त्यहीँ जिउने एक आधार छ। गाह्रो छ जिउन मायाको भुमरीमा, गाह्रो छ जिउन मायाको भुमरीमा, माया लाउन तै पनि किन मारामार छ, जति दिन यमराजसँग मेरो करार छ। गजलको अन्तिम शेरमा छु। तस्बिर आइरहन्छ बारम्बार किन खै, तस्बिर आइरहन्छ बारम्बार किन खै, मनभित्र छिर्ने त खिड्की छ न द्वार छ, मनभित्र छिर्ने त न खिड्की छ न द्वार छ, माया लाउन तै पनि किन मारामार छ। सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिति 2076 साल 12 महिना 9 गते आजैका दिनमा लेखिएको एक सृजना गजल प्राप्त भएको थियो रविन्द्र आशिष शैलीज्यूको। यहाँको साहित्य यात्राको अझ प्रगतिको कामना गर्न चाहन्छु। कार्यक्रम सेयर गरेर संसारभर पुर्याउनु होला भन्दै हुनुहुन्छ। यो सुन्दर अभियान हो। प्रिय भाइ प्रकाश र विवेक मकाजु सरप्रति हार्दिक आभार व्यक्त गर्दछु भन्दै हुनुहुन्छ। Eu quero, não é assim, a tua mãe é que tem que arranjar e o Inês também, senão nunca mais te sentas aí. É sempre de qualquer jeito. Eu não gosto disso assim. यहाँसँग यति बेला असीम काभ्रेलजी हुनुहुन्छ, शारदा कार्कीजी हुनुहुन्छ। ऋषि रितालजी यस कविता प्राप्त वाचन गरिसकेको जानकारी गराउन चाहन्छु। र कोपिला हार्दिक नमन सम्पूर्ण साहित्य प्रेमी मित्रहरूलाई भन्दै हुनुहुन्छ। र यतिकैमा मलाई शारदा कार्कीजीको कोरोना वर्ष भनेर शार्दुल बिक्री छन्दको कविता प्राप्त भएको छ। यस कवितालाई अगाडि बढाउने प्रयत्न गर्दछु। आयो है नववर्ष झट्ट अब लौ, फर्की नयाँ पालुवा, फर्की वर्ष यता बसन्त रङ्ग भई, आयो नयाँ सालमा, हुन्थ्यो जगमग थियो अघि अझ अघि, मानेर आयो कति, हर्षो उल्लास भएन आज मनमा, मानौ कसोरी बसी, राखी ब्याड छरेर बिजनहरू, रोपौँ नयाँ खेतमा, लाए हुन्न हुने तयार मगरौँ, वैशाख वा जेठमा। बालो वृद्ध उमेरका अरू सबै, यो अन्नको प्राण हो, गर्ने उद्यममा कतै कमी नभई, गर्नेछ सत्पात्र हो। हेर्दै थिएँ रुख छेउबाट कतिता, गर्दै थिए खलबल, मुन्टा हाली हल्कै बनभरि, हुर्किरहे सलसल। बासन्ती मदका सुहाग पलमा, हुर्कन्छौ दिनदिन, छर्नु बीज लगाऊ बाली, अब त वर्षा हुँदै
सीमा कोरोना अब विश्वमा अति कडा आतंक फैलाउँदै आयो रे सब है सतर्क घरमा यी गाउँ बस्ती हुँदै सुन्दैमा मुटु काम छ थरथर अहो बुझ्नै नसक्ने भयो आएमा डरले चुप नबसौँ चौपट्ट पार्ने छयो बुझ्दै थियो अति आतलाई मनले भोग्दै थियौँ वर्ष त्यो के हो कति हो लिएर नजिकै आयो नयाँ वर्ष यो कोरोना अति दुष्ट तत्पर भयो आतंक थप्दै छ यो आयो विश्व घुमेर खलबल भयो साँच्चै कसोरी भयो बाँचौँ कसोरी भयो आयो विश्व घुमेर खलबल भयो बाँचौँ कसोरी भयो। सुन्दर कविता, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्दर कविताको लागि शार्दुल बिक्री छन्दमा कोरोना वर्ष भनेर दिनुभएको छ शीर्षक पनि, र कोरोनाले हामी सबैलाई सन्तास छाएको छ। सन्तास छाइरहेको बेलामा सुन्दर सुन्दर सिर्जनाहरूले हामीलाई बाँच्ने आधारहरू दिइरहेको छ, हौसलाहरू दिइरहेको छ। त्यसैमध्येको एक कविता थियो जुन कविता मैले भर्खर वाचन गरेँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला मसँग सुधा शाहजी हुनुहुन्छ। सुधा शाहजीको मुक्तक प्राप्त भएको छ, यस मुक्तकलाई अगाडि बढाउन चाहन्छु। तिम्रो नामको सिन्दुर शिरमा लगाउँदा कति खुसी लाग्थ्यो मलाई। तिम्रो नामको सिन्दुर शिरमा लगाउँदा कति खुसी लाग्थ्यो मलाई। हातमा चुरा गलामा पोते सजाउँदा कति खुसी लाग्थ्यो मलाई। के छ सानी, के गर्दैछौ, खाना खायौ कि नाइ भन्दै तिमीले। तिम्रो नामको सिन्दुर शिरमा लगाउँदा कति खुसी लाग्थ्यो मलाई। हातमा चुरा गलामा पोते सजाउँदा कति खुसी लाग्थ्यो मलाई। के छ सानी, के गर्दैछौ, खाना खायौ कि नाइ भन्दै तिमीले। घरिघरि फोनको घन्टी बजाउँदा कति खुसी लाग्थ्यो मलाई। घरिघरि फोनको घन्टी बजाउँदा कति खुसी लाग्थ्यो मलाई। सुदशा नेपालगञ्जबाट हुनुहुन्छ। निकै सुन्दर कविताहरू लेख्ने गर्नुहुन्छ, निकै सुन्दर गजलहरू र त्यस्तै सुन्दर मुक्तकहरू लेख्नुभएको छ। त्यसै सुन्दर मुक्तक मध्येको एक मुक्तक प्राप्त भएको थियो, वाचन गरेको छु। यहाँको साहित्यिक यात्राको अझ दर्बिलो हुँदै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। नेपाली साहित्य संसार हेरेर बसिरहनुभएका सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरू तथा नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक आभार एवं स्वागत गर्दछु भन्ने हुनुहुन्छ आदरणीय प्रकाश पाण्डेज्यूले। वैशाख 20 गते आउन अझै 51 दिन छ सूचनाको लागि भन्ने हुनुहुन्छ। 51 दिन अझै छ भन्ने हुनुहुन्छ। निकै सुन्दर छ। तर 20 गतेसम्म होइन, हामीले वैशाख 1 गतेसम्म मात्रै मागेका छौँ। 20 दिनको तयारी छ नतिजाको लागि। आहा बिके मकाजु सर, कति मिठो रचना, हजुरको वाचन पनि अत्यन्त दमदार, कुशल प्रखर सञ्चालक आदरणीय रमेश सरको भन्ने हुन्छ। सुमन शर्माजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुन्दर कार्यक्रम भन्ने हुन्छ। हार्दिक नमन प्रकाश भाइ हुनुहुन्छ। कोपिलाजी यति बेला तपाईँले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने आफ्नो सिर्जना वाचन भए नभएको र आफूले सिर्जना राखे नराखेको जानकारी गराउनु होला। यसै गरी गायनका लागि धनी प्रिय प्रतिमा बहिनी नमन गरे भन्ने हुन्छ। प्रतिमाजी आएको खबर गर्नुभएको छ। प्रकाशजी नमन गरे, खबर के छ भन्ने हुन्छ र खबर यहाँहरूले आदान प्रदान गर्दै हुन्छ। पद्म सरको धेरै मिठो गजल भन्ने हुन्छ। तीर्थ अधिकारीजी हुनुहुन्छ, यति बेला दुबईबाट हेरेर साथ दिनुभएको छ। र गीता भट्टराईजी हुनुहुन्छ, मेरी अर्धाङ्गिनी हुनुहुन्छ, उहाँले पनि हेरेर साथ दिइरहनुहुन्छ। कार्यक्रमलाई सेयर गरेर विश्वभर पुर्याउने एउटा प्रयत्नमा जोरदारमा लागिरहनु भएको छ। दर्शन नमस्ते सबै मनहरूलाई भन्ने हुन्छ। यहाँलाई पनि सोही कामना छ। आदरणीय सञ्चालकज्यू मिठो वाचनका लागि हार्दिक आभार प्रकट गरे भन्ने हुन्छ। हाई सीताशिष, हार्दिक नमन छ है हजुरलाई मनैदेखि भन्ने हुनुहुन्छ। शान्त कुमारी पौडेलजी आइपुग्नु भएको छ। नमन सञ्चालकजी लगायत सम्पूर्ण मनमुटुहरूमा भन्ने हुन्छ। हरि सुनवारजी पनि आउनुभएको छ र यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत गरिरहेको छु। हरि दाजु नमन, ठिक छ, हाम्रो त हजुरहरूको के कस्तो छ, त्रासदीबाट टाढा रहनुहोला भन्दै हुनुहुन्छ। र लोचन फुलको थुङ्गाजी टुप्लुक्क आइपुग्नु भएको छ। गजब भन्दै हुनुहुन्छ। यो 7 र 100 को लागि हार्दिक आभार। ठेगाना छ मानकप, कञ्चनपुर, दोधार, चाँदनी, वडा नम्बर 3 बाट हुनुहुन्छ। हरि सुनवारजीको गजल। जन्मिएपछि पक्कै मर्नुपर्छ, कोही अमर हुँदैन।
तर काम गरेर अमर चाहिँ हुन सकिन्छ भन्न चाहन्छु। जन्मिएपछि पक्कै मर्नुपर्छ, कोही अमर हुँदैन, विश्वास नगर्नुहोस् कोही माथि कसैको भर हुँदैन। जन्मिएपछि पक्कै मर्नुपर्छ, कोही अमर हुँदैन। जिन्दगी पनि त के जिन्दगी छोरी बेटीको, छोरी चेली बेटीको। जिन्दगी पनि त के जिन्दगी छोरी चेली बेटीको। दुःख लाग्छ विवाहपछि त्यही एउटा थर हुँदैन, विश्वास नगर्नुहोस् कोही माथि कसैको भर हुँदैन। कानुन सुरक्षाको कुरा गरेर के हुन्छ र महोदय, कानुन सुरक्षाको कुरा गरेर के हुन्छ र महोदय। न्यायाधीशले जे भने नि अपराधीलाई डर हुँदैन, दुःख लाग्छ विवाहपछि त्यही एउटा थर हुँदैन। एउटा कुराले यो मन खुब जल्ने गर्छ पल पलमा, एउटा कुराले यो मन खुब जल्ने गर्छ पल पलमा। बाँच्ने बाँचेकै छन् तर मर्नेहरूको कुनै खबर हुँदैन, न्यायाधीशले जे भने नि अपराधीलाई डर हुँदैन। गजलको अन्तिम शेरमा छु। खाडी पुगेरै श्वास चल्ने कस्तो अचम्म होला हाम्रो, खाडी पुगेरै श्वास चल्ने कस्तो अचम्म होला हाम्रो। के साँच्चै आफ्नै देश पसिना बगाए त्यस्तै डलर हुँदैन, के साँच्चै आफ्नै देश पसिना बगाए त्यस्तै डलर हुँदैन। बाँच्ने बाँचेकै छन् तर मर्नेहरूको कुनै खबर हुँदैन भन्दै हुनुहुन्छ। निकै सुन्दर सृजनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँको सहयोग र साथ यसरी रहोस्, यहाँको सुन्दर कलमी यात्रा अझ अगाडि बढोस् भन्ने शुभकामना छ। वाह, अत्यन्त सुन्दर रचना घट पर्यो, एकदम रचनाकार ज्यूमा हार्दिक शुभकामना भन्दै हुनुहुन्छ सुमन शर्माजीले यति बेला। र दादा दर्शन मिठो माया दादा भन्दै हुनुहुन्छ यति बेला लोचन फुल्कोथुङ्गालाई। विमला चन्दजीले नमराज सुवेदीजी हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रम समाउन चाहन्छु। को हो त्यो भन्ने कविता पुनः सम्प्रेषित गर्नुभएको छ, यस कविता वाचन गरिसकेको जानकारी दिन चाहे विमला चन्दजीलाई। के भयो आज आवाज नै आएन त भन्ने हुन्छ, यति बेला बल्ल जानकारी गराउँदै हुनुहुन्छ। आवाज त यहाँ आइरहेको छ, त्यही पनि आफूले एकपटक मोबाइल बन्द गरेर पुनः आएर सुन्न र जानकारी दिन गराउन चाहन्छु। विश्व कविता दिवसको उपलक्ष्यमा सम्पूर्ण कविमानमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै हुनुहुन्छ प्रकाश पाण्डेजीले। हेमन्त राज रितु आउनुभएको छ, पोर्चुगलबाट हुनुहुन्छ। र आयुष्मान बहिनी खै त बहिनीको लाइभ कार्यक्रम भन्दै हुनुहुन्छ। आयुष्मान बहिनी खै त बहिनीको लाइभ कार्यक्रम भन्दै हुन्छ। उहाँको लाइभ कार्यक्रम, बहिनीको लाइभ कार्यक्रम खोज्दै हुनुहुन्छ यति बेला लोचन फुल्कोथुङ्गाजीले। र हेमन्त ऋतुराज हुनुहुन्छ, उहाँको गजल प्राप्त भएको छ, यस गजल अगाडि बढाउन चाहन्छु। के खुसी हुन्छ मन दुनियाँ घाउ घाउ भएछ, के खुसी हुन्छ मन दुनियाँ घाउ घाउ भएछ। हामी सबै त्रसित भयौँ कोरोना साउ भएछ, के खुसी हुन्छ मन दुनियाँ घाउ घाउ भएछ। बच्ने र बचाउने उपाय खोज्नु छ अब सबैले, बच्ने र बचाउने उपाय खोज्नु छ अब सबैले। यो पापी कोरोनालाई मान्छे मार्ने दाउ भएछ, हामी सबै त्रसित भयौँ कोरोना साउ भएछ। मानवता नभएका मानवहरू सलबलाउँदैछन्, मानवता नभएका मानवहरू सलबलाउँदैछन्। सस्तोमा पाउने मास्क आकाश छुने भाउ भएछ, यो पापी कोरोनालाई मान्छे मार्ने दाउ भएछ। ईश्वरको देनको खेलबाड गरेर चमत्कार गर्छु भन्ने, ईश्वरको देनको खेलबाड गरेर चमत्कार गर्छु भन्ने। वैज्ञानिकको सातो उडाउने कोरोना बाउ भएछ, सस्तोमा पाउने मास्क आकाश छुने भाउ भएछ। गजलको अन्तिम शेरमा छु। आफ्नो जन्मथलो छोडेर सहरिया भाइ बस्नेहरू, आफ्नो जन्मथलो छोडेर सहरिया भाइ बस्नेहरू। नाना थरी गाली गर्नेहरू शरणमा पर्ने पाउ भएछ, वैज्ञानिकको सातो उडाउने कोरोना बाउ भएछ। कोरोनाको चमत्कारीलाई समावेश गरिएको सुन्दर गजलको लागि ऋतुराज, हेमन्त ऋतुराजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको साहित्यिक यात्रा अझ दर्मिलो हुँदै जाओस् भन्न चाहन्छु। गुन्द्रुक पानी उमाल्न आउँछ कि आउँदैन, सुशान्त सरको एकदम राम्रो रचना भन्दै हुनुहुन्छ, निकै सुन्दर थियो। केशव सिंह हुनुहुन्छ यति बेला हामीलाई पोर्चुगलबाट हेरेर साथ दिइरहनु भएको छ। आहा विमला शिष भन्दै हुनुहुन्छ। र हामीसँग यति बेला धेरै साहित्यिक स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूका धेरै सिर्जनाहरू प्राप्त भइसकेका छन्। ती सिर्जनाहरूलाई उठाएर कार्यक्रमलाई रचनामुखी बनाउनको लागि म प्रयत्न गरिरहेको छु, जसले गर्दा तपाईँहरूका कमेन्टहरूलाई, प्रतिक्रियाहरूलाई छिटो छिटो अगाडि बढाइरहेको छु। दुर्गा प्रसाद सिगदेलजी हुनुहुन्छ, गजल नम्बर 7 छ।
दुर्गाप्रसाद सिग्देल, बिर्तामोड झापाका स्रष्टा हुनुहुन्छ। 2076 साल 12 महिना 1 गतेका दिन लेखिएको सिर्जना छ। ढाडतिर लौरो लुकाई घाँस देखाउँदै, ढाडतिर लौरो लुकाई घाँस देखाउँदै, दाम्लोलाई गोठभित्र बास देखाउँदै, ढाडतिर लौरो लुकाई घाँस देखाउँदै। परालको मुठो दिँदै मुवाला किन लगाउनु, परालको मुठो दिँदै मुवाला किन लाउनु, नाके डोरी कसी कसी आस देखाउँदै, दाम्लोलाई गोठभित्र बास देखाउँदै। हतार हुन्थ्यो हल्लो जुवा हल्लुड लगाउन, हतार हुन्थ्यो हल्लो जुवा हल्लुड लगाउन, दैनिकको खुराक भुस घाँस देखाउँदै, नाके डोरी कसी कसी आश देखाउँदै। होरी छेउ भन्दै गर्दा डराए थियो मन, होरी छेउ भन्दै गर्दा डराए थियो मन, जोतेकै थिएँ चुट्नु चुट्यो त्रास देखाउँदै, दैनिकको खुराक भुसा घाँस देखाउँदै। गजलको अन्तिम शेरमा छु। खेती सकी जाउँ भन्यो स्वार्थी रहेछ मन, खेती सकी जाउँ भन्यो स्वार्थी रहेछ मन, बिक्री भए पारी तार्यो पास देखाउँदै, बिक्री भए पारी तार्यो पास देखाउँदै, जोतेकै थिएँ चुट्नु चुट्यो त्रास देखाउँदै। सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बसाइको लागि यहाँले जे जसरी साथ दिनुभएको छ, आगामी बसाइका लागि पनि यसै नै साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। यसै गरी हामीसँग हुनुहुन्छ नवराज सुवेदीज्यूले, म पनि ठिकै छु अनि हजुरलाई हाल कस्तो छ भन्दै हुनुहुन्छ विमला चन्द्रजीलाई। प्रिय बहिनी विमलाको सुन्दर भव्य रचना सुन्दा मनै आनन्दित भयो भन्ने हुन्छ आदरणीय दुर्गा दाजु, हार्दिक नमन हुनुहुन्छ। र प्रिय शारदा बहिनीसँग पनि भन्नुहुन्छ र कोपिलाजीको मुक्तक आएको छ, उहाँको मुक्तकलाई अगाडि बढाउन चाहन्छु। यहाँलाई मैले एउटा छोटो जानकारी गराउन चाहेँ। मुक्तकमा 4 लाइन हुने गर्छ, 4 लाइन बराबर गरिने गर्छ, ध्यान दिनु होला। मुक्तकका 4 लाइन हुने गर्छन्, 4 लाइन बराबर हुने गर्छन्। पहिलो, दोस्रो र चौथो लाइनमा तुक हुन्छ। गजलमा जसरी काफिया हुन्छ त्यसै गरी पहिलो, दोस्रो र चौथो लाइनमा तुक हुन्छ। तुक बिना गजल हुँदैन र गजल हुनको लागि गजलको तुक बिना मुक्तक हुँदैन। मुक्तकको प्राण भनेको तुक हो। यहाँले तुकलाई ख्याल गर्नुहोला र पनि यहाँको सिर्जनालाई मैले अगाडि बढाउन चाहन्छु। सबैको खुसी लुटेर बाँच्नुभन्दा एक्लै दुखी भएर जानु जाति थियो, सबैलाई रुवाएर हाँस्नुभन्दा एक्लै लुएर बस्नु जाति लाग्यो, अरूलाई पीडा दिएर बाँच्नुभन्दा खरानी भएर गङ्गामा बग्नु जाति लाग्यो। यो कुरा त सबैले भन्छन् तिमीलाई खुसी दिन्छु, अब साँच्चै मलाई तिमीलाई खुसी दिएर जानु जाति लाग्यो। कोपिला रिजाल भक्तपुरबाट हुनुहुन्थ्यो। यहाँको सुन्दर अभिव्यक्तिहरू छन्। यसले मुक्तकको एउटा रूप लिनेछ भन्ने आशा गरेको छु। सुझाव सल्लाहहरूलाई मनन गर्नुहोला। आगामी दिनमा एक प्रखर मुक्तकार, नारी मुक्तकार भनेर यहाँका मुक्तकहरू वाचन गर्न पाइयोस्। गजल कोरोना सङ्कट वाचन गरिसकेको जानकारी गराउन चाहन्छु। त्रिलोचन सरको रचना मिठो लाग्यो भन्नुहुन्छ। पहिलो वाचन थियो, पहिलो बसाइमै वाचन थियो उहाँको सिर्जना र स्वदेशमै गरी खाउँला मन छोयो। यो वाक्यले रचनाकार तिलाली कालीज्यूलाई, उहाँ सर होइन म्याडम हुनुहुन्छ, जानकारी गराएँ। रमेश सर मेरो कविता वाचन हुँदैन कि हो भन्ने हुन्छ नवराज सुवेदीज्यूले। तपाईँको कविता वाचन हामी अवश्य पनि गर्नेछौँ। प्रविधिले साथ नदिँदा तपाईँको कविता मैले यहाँ देख्न सकेको छैन, पुनः राखिदिनु होला। मैले यो आग्रह गरेँ। तपाईँको गजललाई मैले खोज्ने प्रयत्न गरिरहेको छु, अवश्य पनि भेट्नेछु। मैले नवराज सुवेदीजीलाई जानकारी गराउन चाहेँ। प्रकाश पाण्डेज्यूलाई तपाईँले आफ्नो सिर्जना पठाइदिनु सक्नुहुनेछ र प्रकाश पाण्डेज्यूले राखिदिनुहुनेछ। उहाँको सिर्जना, तपाईँको सिर्जना मैले उहाँ मार्फत वाचन गर्नेछु। र यति बेला भने म प्रकाश पाण्डेज्यूको गजललाई रत्नकारको मुखमा भन्छन् राम राम बन्दुकहरू, रत्नकारको मुखमा भन्छन् राम राम बन्दुकहरू, आमाको छातीमा हान्छन् ड्याम ड्याम बन्दुकहरू,
मार्सीको चामल जस्तो देश कनिका पिठो कसले बनायो? मार्सीको चामल जस्तो देश कनिका पिठो कसले बनायो? पारीबाट आएका छन् लामका लाम भिक्षुकहरू। आमाको छातीमा हान्छन् ड्याम ड्याम बन्दुकहरू। फुस्राको बाघले खान के बेर कलम र हामीलाई? फुस्राको बाघले खान के बेर कलम र हामीलाई? ठाउँ ठाउँमा खायो भन्छन् खुलियाम बौद्धिकहरू। पारीबाट आएका छन् लामका लाम भिक्षुकहरू। मौसुफको कालो मेरै औँलाको निलो मसी हो अझै छ। मौसुफको कालो मेरै औँलाको निलो मसी हो अझै छ। उहाँको सिल बाँकी नील पठाए गोदाम गोदाम सन्दुकहरू। कौरवहरूको खुब दुर्दशा देखियो अब होसियार। कौरवहरूको खुब दुर्दशा देखियो अब होसियार। कृष्ण जनार्दन हातमा लगाम छन् तमाम पाण्डुकहरू। लगाम छन् तमाम पाण्डुकहरू। उहाँको सिल बाँकी नील पठाए गोदाम गोदाम सन्दुकहरू भन्ने हुन्छ। निकै सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रकाश पाण्डे, नुवाकोट, हाल क्यालिफोर्नियाबाट हुनुहुन्छ। भोलिको बसाइमा, सोमबारको बसाइमा तपाईँहरूका सिर्जनामा न्याय दिन आउनुहुनेछ। निकै सुन्दर, निकै मिठो कार्यक्रम प्रस्तुतिको साथमा र हार्दिक नमन कार्यक्रम प्रस्तुता सर लगायत सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा भन्दै हुनुहुन्छ बालकृष्णजीले। र आहा जानकी बहिनी कस्तो मिठो मुक्त भन्नुहुन्छ। बालकृष्णजी हुनुहुन्छ, कता हरायो मेरो कविता होइन हो, कोरोनाले खायो कि के हो भन्ने हुन्छ। तपाईँको कविता वाचन भइसकेको जानकारी गराउन चाहन्छु। मेरो पनि हरायो नि दिजु भन्ने हुन्छ नमराजुले। नमराजुलाई मैले जानकारी गराएको छु, पुनः राखिदिनको लागि यति बेला मलाई हुनसक्छ मैले जम्पिङ गरेको नि नमराज उता प्रकाशलाई लखेड्दै आएको भन्ने हुनुहुन्छ कलानिधि दाहालजीले। तपाईँको सिर्जनालाई पुनः राखिदिनु होला भन्न चाहन्छु। मैले तपाईँहरूका सिर्जनालाई आज मेरो मेसेज बक्समा राखिदिनुको लागि आग्रह गर्न सकिरहेको छैन, किनभने मसँग मेसेज बक्स आज प्राप्त नभएको हुनाले तपाईँहरूले सक्नुहुन्छ भने नेपाली साहित्य संसारको पेजमा भने राख्न सक्नुहुनेछ। मैले पेजबाट झिक्न सक्नेछु, पेजको मेसेन्जरबाट। जीवन्त झुरेन्द्र विश्वकर्मा गजमेर हुनुहुन्छ, उहाँ पनि कार्यक्रम हेरिरहनु भएको छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दुर्गा प्रसाद सिग्देल हुन्छ, शुभ सुमन बहिनी कठैबरी करुणा भन्दै हुनुहुन्छ। यसै गरी पुनः प्रेषित गर्दा पनि हुन्छ भन्दै हुनुहुन्छ। पुनः प्रेषित गर्नुभएको छ होला, मैले देखिरहेको छैन। एकपटक प्रेषित गरिएका सिर्जनाहरू देखिएका छैनन् भने पुनः 10औं पटक प्रेषित गर्दा पनि देखिँदैनन्। जसले गर्दा दुर्गा प्रसाद सिग्देलजीलाई हरि सर साहित्य संसारबाट नमन भन्ने हुन्छ। दुर्गा प्रसाद सिग्देलजीलाई मैले यति बेला नवराज सुवेदीजीलाई म आग्रह गर्दछु कि नेपाली साहित्य संसारको पेजको मेसेज बक्समा राखिदिनु होला, मैले त्यहाँबाट साभार गर्नेछु। विष्णु पौडेल अपरिचित हुनुहुन्छ। ओम परियार हुनुहुन्छ, दर्शन नमस्कार सर साहित्यिक नमन भन्ने हुन्छ। र बालकृष्ण गौतमजीको गजल छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। यो हार हो या जित मैले बुझिन। यो हार हो या जित मैले बुझिन। यहाँ कस्तो छ रित मैले बुझिन। यो हार हो या जित मैले बुझिन। भन्छन् संसार माया अडेको छ। भन्छन् संसार मायामा अडेको। भन्छन् संसार मायामा अडेको। अनौठो लाग्छ कि त मैले बुझिन। यहाँ कस्तो छ रित मैले बुझिन। गुनगुनाउने गर्छु सधैँभरि खै जानिन सङ्गीत मैले बुझिन। अनौठो लाग्छ कि त मैले बुझिन। मन सम्हाल्न धेरै कोसिस गरेँ हुन्छु म भयभीत मैले बुझिन। मन सम्हाल्न धेरै कोसिस गरेँ हुन्छु म भयभीत मैले बुझिन। गजलको अन्तिम शेरमा छु। जिन्दगीदेखि हार खाएको मान्छे आखिर राम्रोसित मैले बुझिन। हुन्छु म भयभीत मैले बुझिन। सुन्दर गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बालकृष्ण गौतमजीलाई। यहाँको साहित्यिक यात्रा अझ दर्विलो हुँदै जाओस् भन्ने शुभकामना पनि छ। र ओम परियाजीको गजल छ, यस गजललाई पनि मैले यहाँ वाचन गर्न चाहन्छु। मलाई सूचना प्राप्त भएअनुसार नेपाली साहित्य संसारमा सिर्जना प्राप्त भएको छ, त्यहाँबाट पनि मैले उठान हेर्ने।
प्रयत्न गर्नेछु। ओम परियारको गजल छ। यस गजल अगाडि बढाउने छ। तपाईँहरूले नेपाली साहित्य संसारको नियमित बसाइमा हुनुहुन्छ। तपाईँको सिर्जना मेरो आवाज, तपाईँहरूका सिर्जनाहरू क्रमशः वाचन गर्ने क्रममा छोडिएका छन् भने प्रविधिले साथ नदिएर हामीले फड्को मारिरहेका छौँ। यो जानकारी पनि गराइरहेको छु यहाँहरूलाई। यो जानकारीसँगै अगाडि बढ्न चाहन्छु। काम गर्न मुङ्गलान जान दिएन कोरोनाले। काम गर्न मुङ्गलान जान दिएन कोरोनाले। हेर्नुहोस् है, काम गर्न मुङ्गलान जान दिएन कोरोनाले, 10 नाङ्ग्रा खियाई खान दिएन कोरोनाले। चारैतिर भीषण तरास फैलियो दुबोसरी। चारैतिर भीषण तरास फैलियो दुबोसरी। गरिबको छाप्रोमा लान दिएन कोरोनाले, 10 नाङ्ग्रा खियाई खान दिएन कोरोनाले। निवेग गरी खोपीभित्र दाउरा बल्ने थिए। निवेग गरी खोपीभित्र दाउरा बल्ने थिए। पाखुरा बजारेको मान दिएन कोरोनाले। गरिबको छाप्रोमा लान दिएन कोरोनाले। कसरी भनु दैव किन रोजिस विनाशकारी। कसरी भनु दैव किन रोजिस विनाशकारी। हर हिसाब गर्ने पान दिएन कोरोनाले। पाखुरा बजारेको मान दिएन कोरोनाले। गजलको अन्तिम शेरमा छु। हुने खाने जसरी पनि बाँच्लान् धन खर्ची। हुने खाने जसरी पनि बाँच्लान् धन खर्ची। नहुने मुट्ठी चामल दान दिएन कोरोनाले। हर हिसाब गर्ने पान दिएन कोरोनाले भन्ने हुनुहुन्छ। ओम परियार कास्की आबुधाबीबाट हुनुहुन्छ। कास्कीका स्रष्टा दुबईको राजधानी आबुधाबीबाट हुनुहुन्छ। यहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो सुन्दर सिर्जनाको लागि। कोरोनाले दिएको त्रासदीलाई राख्नुभएको छ। हो साँच्चै हो, जानै पर्छ आफ्नो दिन सकेपछि भन्ने हुनुहुन्छ। धन्यवाद रमेश सर, मिठो वाचनको लागि भन्नुहुन्छ। यस्तो सुन्दर यथार्थ रचना, आहा कस्तो राम्रो प्रवीण सरको भन्ने हुनुहुन्छ। यति बेला आहा सुन्दर दिजु भन्ने हुनुहुन्छ। प्रिय शारदा बहिनी, सदाको झैँ राम्रो रचना भन्ने हुन्छ। यहाँसँग प्रिय सुधा शाह बहिनीको असाध्य मन छुने भन्ने हुनुहुन्छ। र नमन खेम खनालजी कार्यक्रमको सुरुमै उपस्थित हुनुहुन्थ्यो। यदि यहाँले सिर्जना राख्नुभएको छ र वाचन हुनबाट छुटेको छ, मैले वाचन गर्न पाएको छैन यहाँका सिर्जनाहरू भने राख्नुभएको छ भने जानकारी दिनुहोला। र यदि छुटेको छ भने यहाँले आफ्नो सिर्जनालाई नेपाली साहित्य संसारको मेसेज बक्समा राखिदिनु होला। यति बेला मैले नेपाली साहित्य संसारको मेसेज बक्सबाट उठान गर्ने प्रयत्न गरिरहेको छु। सुधा शाहजी, अति सुन्दर रचना, त्यस्तै सुन्दर वाचन रमेश्वरको आहा आहा भन्ने हुन्छ। यति बेला हौसला प्रदान गरिरहनु भएको छ। यथार्थवादी रचनाको लागि प्रिय भाइ लोचनलाई हार्दिक शुभकामना। कलम सदा यसरी नै अगाडि बढिरहोस् शुभकामना छ भन्ने हुनुहुन्छ। कोरोना शीर्षकको कविता प्राप्त भएको छ अनुष्टुप छन्दमा। खेम खनालज्यूको छन्द छ अनुष्टुप। के भो संसार अहिले देखियो अति गडबडी भन्ने हुनुहुन्छ। के भो संसार अहिले देखियो अति गडबडी। मान्छे त्रसित बन्दैछन् आयो सङ्कटको घडी। कोरोना रोग हो भन्छन् फैलियो जब बर्बर। रोकेर पनि रोकिन्न बनायो विश्व थरथर। सारा मानिसले भन्छन् खतरा रोग हो भने यस्तो आपदको बेला पाइन्न औषधि पनि। इबोला पछि यो फेरि कोरोना अझ अब्बल। संसारैभरि फैलेर बनायो स्वास्थ्य दुर्बल। कसरी अब रोक्ने हो उपाय खोज्नु पर्दछ। लापरवाही भए यसले सृष्टि नै यो बिगार्दछ। विश्व ब्रह्माण्डमा अहिले खतरा रोग फैलियो। यो सङ्क्रमणले गर्दा सारा संवेग रोकियो। ठुला विज्ञहरू भन्छन् लाग्यो यो स्वास्थ्य सङ्कट। सरुवा रोग निस्केर बनायो सब उत्कट। कोरोना रोग लिगेका रुँदैछन् कति धरधर। कैयौँ मानिस भर्दैछन् बनेनन् औषधि तर। आफै कोभिड बढ्दै गो घटेन यसको गति।
सरसफाई भए राम्रो यही नै हुन्छ ओ कति। यो भयावहमा मान्छे के होला र डराउँदा, ज्यानै जोखिममा पर्ला रुँदा हुन्न कराउँदा। कोरोना अघि बढ्नाले लागे मानिस आतिन, विश्व आक्रान्त बन्दै गो भन्दैनन् कोही नआतिन। भित्री नै नदिए राम्रो रोग यो अति बाधक, कैयौँ मानिस निल्दैछ साँच्चै यो प्राणघातक। घर आँगनमा राम्रो गर्दा सफाई हरदम, राखी संयमता आफै जोगिए हुन्छ उत्तम। उमालेर सफा तातो थालौँ पानी पिलाउन, मान्छेमा चेतना आओस् लागोस् रोग निभाउन। अनौठो रोग हो भन्छन् हावामा सर्न सक्दछ, प्राण रक्षार्थका निम्ति सतर्कै बस्नु पर्दछ। वृद्ध तथा रोगी बालबच्चा जोगाउन, रुगा खोकी बढे ज्यादा जानु जाँच गराउन भो। यो भयावह बन्दै गो नजाऊ भिडभाडमा, औषधि अझ बन्दैन के दिउन् अस्पतालमा। घर छाडी कतै टाढा नजाँदा हुन्न कै बरु, खाने गरे झैँ राम्रो घरेलु औषधिहरू। स्वास्थ्य नै धन हो हाम्रो, औषधि झट्ट खोजियोस्। स्वास्थ्य नै धन हो हाम्रो, औषधि झट्ट खोजियोस्। विश्व कल्याणका निम्ति कोरोना चट्ट रोकियोस्, खाने गरे अझै राम्रो घरेली औषधिहरू। कोरोना रोगले बनाएको त्रासदीपूर्ण जीवनसँग करिब रहेर नजिक रहेर लेखिएको सुन्दर कविता थियो र यसलाई छन्दमा वाचन गर्न पाएको भए अति सुन्दर सुनिने थियो। यसको लागि क्षमा चाहन्छु। आगामी बसाइहरू पनि यहाँको साथ र सहयोग यसरी रहोस् भन्नुहुन्छ। आजको दिन मेरो कविता वाचन हुँदैन रहेछ भन्ने चाहिँ यहाँले सुनिरहनु भएको छ। तपाईँले जहाँबाट हेर्नुभएको छ त्यसै पेजमा जानुहोस् र पेजमा गएर पेजमा म्यासेज गर्नुहोस् भनिरहेको छु। मैले यहाँलाई जानकारी गराइरहेको छु। हामीले यहाँहरूलाई सकेसम्म नमराज मेरो गजल त वाचन भएन त भन्दै हुनुहुन्छ। यहाँको गजललाई वाचन गर्नेछु मैले पेजबाट लिएर। नवराज सुवेदीजी, यति बेला तपाईँले कार्यक्रम सुनिरहनु भएको छ र मेरो आवाजलाई सुनिरहनु भएको छ भने यहाँले नेपाली साहित्य संसारको पेजमा गएर म्यासेज बक्समा राख्न सक्नुहुनेछ। मैले त्यहाँबाट उठान गर्नेछु। यहाँ राख्नुभएको तपाईँले कमेन्टमा राखिएको सिर्जना देख्न सकिएको छैन। सायद कैयौँ पटक राखिसक्नु भएको होला, 10औं पटक राखे पनि देख्न सकिँदैन। यो प्रविधिले दिएको हामीलाई एउटा अब्जस हो। यस अब्जसबाट हामी मुक्त हुन कहिल्यै सक्दैनौँ र पनि प्रयत्न गरिरहनेछौँ। लोग्ने स्वास्नी कुर्छ जाँड भरेपछि, बुबा देख्दा छोरीले लुच्छे रात परेपछि। लोग्ने स्वास्नी कुर्छ जाँड भरेपछि। समाज किन कुर बन्दैछ, आजकल बोक्सी बनाइन्छ यहाँ। लोग्ने मरेपछि, बुवा देख्दा छोरी लुच्छे रात परेपछि। फुलेको फूल देख्दा सारा रमाउँछ, कुल्चिन्छ मानिसले फूल झरेपछि। बुवा देख्दा छोरी लुच्छे रात परेपछि। चेलीबेटी किन यहाँ असुरक्षित छन्, फकाइन्छ मारिन्छ इज्जत धरेपछि। बुवा देख्दा छोरी लुच्छे रात परेपछि। सचेत नभएर यहाँ दौलत कमाउन, दाइजो मागिन्छ विवाह गरेपछि। लोग्ने स्वास्नी कुर्छ जाँड परेपछि, बुवा देख्दा छोरी लुच्छे रात परेपछि। नवीन प्रकाश खत्रीज्यू, जसले मलाई नेपाली साहित्य संसारको मेसेज बक्समा पठाउनु भएको थियो, त्यहीँबाट साभार गरेको छु र यसै गरी नै मैले नवराजजीलाई पनि आग्रह गर्दैछु। कार्यक्रमको उत्तरार्धतिर पनि आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुपर्ने अवस्थामा पनि छु, जसले गर्दा तपाईँको कविता शीघ्र प्राप्त होस् भन्न चाहन्छु। हेमन्त भाइ, धेरै दिन पश्चात भेटघाट भयो। हार्दिक नमन, सुन्दर रचना पठाउनु भयो, अत्यन्त राम्रो लाग्यो। यहाँलाई शुभकामना भन्दै हुनुहुन्छ यति बेला। र सुधीर थापाजीको गजल छ, उहाँको गजल अगाडि बढाउन चाहन्छु। प्यासी छ ढुङ्गा सधैँ बगरमा, प्यासी छ ढुङ्गा सधैँ बगरमा, वैशालो फुल परेछ नजरमा। प्यासी छ ढुङ्गा सधैँ बगरमा, बिर्सी नसक्नु टाढी नसक्नु, हाँसो छ मिठो उनको अधरमा। वैशालो फुल परेछ नजरमा। फुलेको फुल सुन्दर भई त्यो
फुलेको फुल सुन्दर भई त्यो लर्केको कपिला फुल्ने रहरमा हाँसो छ मिठो उनको अधरमा। लाली छ जोबन गुराँस फुले झैँ, लाली छ जोबन गुराँस फुले झैँ, निस्केको कतै अन्तै सफरमा लर्केको कोपिला फुले रहरमा। गाउँ जस्तो कहिल्यै हुँदैन रे त्यो, गाउँ जस्तो कहिल्यै हुँदैन रे त्यो, नजानु भन्थे धेरैले सहरमा निस्केको कतै अन्तै सफरमा। अन्तिम शेरमा छु। नवराज सुवेदीजीको कविता प्राप्त भएको जानकारी गराउन चाहन्छु। दिउँसै रात त्यो रात दिन भई, दिउँसै रात त्यो रात दिन भई, धोका मिल्छ रे प्रहर प्रहरमा, नजानु भन्थे धेरैले सहरमा, नजानु भन्थे धेरैले सहरमा। सुन्दर सिर्जना काठमाडौँबाट प्रेषित गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नवीन प्रकाश खत्रीजी हुनुहुन्छ, लोग्ने मान्छे। यहाँको कविता, यहाँको गजल यहाँ पनि प्राप्त भइसकेको रहेछ। यस गजललाई वाचन गरिसकेको जानकारी गराइसकेको छु। यति बेला सरू बस्नेतजी हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुमधुर स्वरकी धनी हुनुहुन्छ सरू बस्नेतजी। नमन कार्यक्रम प्रस्तुत लगायत उपस्थित सम्पूर्णमा भन्दै हुनुहुन्छ, खाली खाली भन्दै हुनुहुन्छ। अनुष्टुप छन्दमा लेखिएको दोस्रो कविता छ यहाँ मसँग। धेरै लामो समयदेखि प्रतीक्षामा हुनुहुन्छ नवराज सुवेदीजी र मनमा रहेको दुखेसोलाई पनि पोख्नु भएको छ। कविता वाचन भएन, वाचन हुने छैन भनेर यति बेला हामीसँग नेपाली साहित्य संसारका अध्यक्ष सृजना अभियालजी पनि उपस्थित हुनुहुन्छ। निकै सुन्दर कविताहरू लेख्ने गर्नुहुन्छ। आशा गर्दछु पछिल्लो समयको सुन्दर कविता मध्येको सुन्दर कविता वाचन गर्ने अवसर मिल्नेछ। यसै आशासँगै अगाडि बढ्न चाहन्छु नवराज सुवेदीजीको कविताबाट। सर हार्दिक नमन भन्दै हुनुहुन्छ। कविता छ, कविताको शीर्षक भने छुट्याउनु भएको छैन। देशको लागि लड्छु भन्दै देश लुट्न देशको लागि लड्छु भन्दै देश लुट्न खोज्छन्, सोझा सिधा जनतालाई मात्र भुट्न खोज्छन्। न्याय निसाब मरि गयो दलालीमा सत्ता, जनता ठगी बाँचेका छन् खाई देशको भत्ता। नियम कानुन मान्नु छैन आन्दोलनका कुरा, भाषणमा जे बोल्छन् हुने हैनन् पुरा। जाली ठग शोषकहरूले लुट्नु देश लुटे, जाली ठग शोषकहरूले लुट्नु देश लुटे। अपराधी भ्रष्टाचारी सबै जेलबाट छुटे। धन्यवाद नवराज सुवेदी। ठेगाना उदयपुर गाईघाट, हालको ठेगाना साउदी। साहित्यिक मनहरूमा हार्दिक नमन हुनुहुन्छ। सुन्दर कविता, यस सुन्दर कविता वाचनबाट झन्डै छुटेको थियो। यहाँले हामीले दिएको निर्देशनअनुसार नेपाली साहित्य संसारको मेसेज बक्समा राखिदिनु भएको थियो, जहाँबाट मैले यस कवितालाई सम्प्रेषित यहाँ तपाईँहरू माझमा राखिसकेको छु। यति बेला भने खाली रहेछु म, खाली रहेछु म। छन्द अनुष्टुप कलानिधि दाहालजीको, आदरणीय कवि कलानिधि दाहालजीको कविता छ। यहाँ समक्ष अहिले यो अग्लो आसमान छु म, आसमानमा छु म। अहङ्कार भरी भित्र कविता पाठ गर्छु म। ताली पाए खुसी हुन्छु, गालीमा रिस गर्छु म। ओर्लेपछि यहाँबाट खाली रहेछु म, ओर्लेपछि यहाँबाट खाली रहेछु म। औला दौला भए सारा अन्यायी धनमा छु म। गला गरिबका घोटी आफूमा डम्म भएछु म। अहङ्कार उठे धक्का गरिबमा दिएछु म। अहिले सम्झन्छु आफैमा खाली भएछु म। काटे दारी सफा पारी हिरो झैँ उभिएछु म। यसै ऐना सामु बसी केस कोरी चट्ट भएछु म। निस्के छाती फुलाए आँखा राता भएछु म। बाहिरी गर्वको गाथाभित्र खाली रहेछु म, बाहिरी गर्वको गाथाभित्र खाली रहेछु म। जोडी चाकरका हात लम्पसार परेछु म, जोडी चाकरका हात लम्पसार परेछु म। म भन्दा ऊ थियो ज्यादा घुम्ने कुर्सी चढेछु म। घुम्दा घुम्दै चढ्यो माथ घुमी मात्र रहेछु म। अडी जमिनमा झर्दा खाली भएछु म, अडी जमिनमा झर्दा खाली भएछु म। डिग्रीको सोखले चोर्दै सार्दै सिँढी चढेछु म। एचडी पिएचडी खातमै अग्लिएछु म। सिनको सामर्थ्य छैन डाक्टर साहब भएछु म। भित्र फर्केर के हेर्छु खाली रहेछु म। जन्मदा बरु त्यो खाली शुद्ध बुद्ध थिएँ कि म। हुर्कदा मेटिँदै
आफै शुद्ध बुद्ध भएछु म, लोभको मोहको सास फेर्दा लास भएछु म, जिउँदै लास सबै उस्तै खाली खाली रहेछु म भन्नुभएको छ। आखिरी हामी जहाँ भए पनि, जे भए पनि, जमिन छोडेर माथि भए पनि, जस्तो सुकै अवस्थामा भए पनि आफूभित्र म खाली खाली रहेछु भन्ने भाव दिनुभएको छ। सिर्जना कोर्ने क्रममा शुद्ध अशुद्ध भए पनि त्यसलाई आहा सुन्दर भनिदिएमा निकै खुसी हुने र निकै खुसी हुने, खुसी भइसकेपछि खुसी हुने र भएका गल्तीहरूलाई देखाइदिए रिस राग हुने भन्ने कुराहरू राख्नुभएको छ। यथार्थता कविता छ। यहाँलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ। आज चाहिँ गुनासो कि विषय भयो है भन्ने हुनुहुन्छ उहाँले। यहाँहरूलाई हामी हरेक दिन भन्छौँ आफ्ना मनभित्रका गुनासाहरूलाई यसै कमेन्ट बक्समा राखिदिनुहोस्, न कि तपाईँहरूको मनमुटुमा लिएर हामीदेखि दूर दूर धेरै दूर नभइदिनुहोस् भन्न चाहन्छौँ। र यसै गरी दुर्गा शिवकटी आउनुभएको छ हामीसँग। शारदा कार्की हुनुहुन्छ, मिठो मुक्त कपिला बहिनी भन्दै हुनुहुन्छ। कलानिधि दाहालको वात्तै यता आइपुग्नु भयो भन्दै हुनुहुन्छ। कलानिधि पारेकी हुनुहुन्छ र शारदा कार्कीजी हुनुहुन्छ। यहाँहरूसँग म कार्यक्रमको उत्तरार्धमा आइसकेको छु र कार्यक्रमबाट बिदा लिने क्रममा पनि छु र नवराजजीको कविता पुनः प्राप्त भएको छ। तर कार्यक्रमको समय वेदकुमारी न्यौपानेजी पनि हुन्छ। कार्यक्रमको समयानुकूल सकिसकेको हुनाले, समय अवधि सकिसकेको हुनाले कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। हामी फेरि भोलि पनि आउने गर्छौँ र भोलिको समयमा यहाँहरूका अझ अब्बल कविताहरू, गजलहरू, मुक्तकहरू पाउने आशा गर्छौँ। त्यसै आशासँगै हामी अगाडि बढ्नेछौँ। र सीता पौडेलजी हुनुहुन्छ, गीत राख्नुभएको छ। उहाँको गीत पनि छ मसँग। सुन्दर सृजना विरालजी हुनुहुन्छ, सुन्दर वाचन भन्ने हुन्छ। ऋषि भण्डारीजी हुनुहुन्छ हामीसँग। कोपिलाजी हुनुहुन्छ। धेरै साहित्यिक स्रष्टाहरू हुनुहुन्छ। अझ धेरै तमाम साहित्यिक स्रष्टाहरूका सिर्जनाहरू हामीसँग प्रशस्त छन्। तिनै प्रशस्त सिर्जनाहरूमध्ये पनि मैले केही सिर्जनालाई उठाउने जमर्को गरिरहेको छु। मेरो आग्रह सुनेर आदरणीय कवि र नेपाली साहित्य संसारका अध्यक्ष सृजना अविरलजीले एक कविता सम्प्रेषित गर्नुभएको छ। उहाँको यस कवितालाई अगाडि बढाउन चाहन्छु। कविता छ कोरोना शीर्षकको विश्व कविता दिवसको सन्दर्भमा लेखिएको छ। प्रिय कवि, तपाईँले लेखिरहेको भन्दा अलग छ मृत्युको कविता। तपाईँले टेलिभिजनमा हेरिरहेको भन्दा अलग सुनिन्छ संसारको आवाज। अज्ञात रहस्य छोडेर गएको छ वैज्ञानिक। आफ्नै जीवनसँग हारेको छ डाक्टर। संसार हिँडिरहेछ अँध्यारो बाटोबाट। जीवन र मृत्युलाई एकै पटक देखेपछि डराएको हुनुपर्छ कथित सभ्यताले उज्यालोसँग। शक्तिको उन्मादमा हराएको संसार या कामदार मारिरहेका प्रत्येक मालिक अचानक झस्किएको हुनुपर्छ शाश्वत मृत्युसँग। एकाएक छ संसार मृत्युको सुरुङभित्र। अनन्त सम्भावना र समयलाई धारिलो प्रश्न गर्दै गएको छ वैज्ञानिक। अनेक प्रश्नहरूसँगै छोडेर सोचिरहेछु मानवता बिर्सिएर कि त कुनै सभ्यता नै थिएन संसारसँग, कि त अहमको पर्खालबाट देखिएन बाँकी दुनियाँ। सायद सभ्यताको गजुरबाट सोची बस्यो कसैले साँघुरो कुरा, कि त मनको साँघुरो बाटो हिँडेर छाम्न खोज्यो फराकिलो आकाश, कि त बुझ्नै सकेन समयको आवाज। समयको चेपमा अड्किएको छ सभ्यता। जीवनको सलेदो निभाएर हिँडिरहेको छ मानिस रहर छोडेर जङ्गलतिर। युद्धको इतिहास जस्तै अझै अँध्यारो छ संसारको समय। रहस्यमय छ पृथ्वी अझ रहस्यमय छ कोरोना। एउटै प्रश्न छ समयलाई, किन मौन छ समयको क्यालेन्डर। राजनीति जस्तै नबुझिने रहस्य छ मृत्युमा। अगणित हिसाबको गहिरो कुरा छ फैलिएको त्रासमा। चुइएको छ वैज्ञानिकको आँखाबाट आँसु। अब कहाँ छ अहमको पर्खाल। सकिएको छ राजनीति, सकिएको छ अभिमान, सकिएको छ सिमाना। बाँकी मात्र छ मानवता, बाँकी छ जीवन र शाश्वत मृत्यु। निकै सुन्दर कविता। यस सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पछिल्लो समय विश्व कविता दिवसको अवसरमा लेखिएको एक कविता कोरोना, जसले संसार त्रासित बनाएको छ, विश्व हल्लाएको छ र यति मौन छ। किन मौन छ? वैज्ञानिकहरू असफल भएका छन्, सम्पूर्ण असफल भएको छ। राजनीति जस्तै यो कोरोना पनि बडो रहस्यमय छ। यति सुन्दर कविता वाचन गर्ने जुन अवसर मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको निकै नै उत्तरार्धमा छु, बिट मार्ने तर्खरमा छु र पनि यहाँ केही मात्रामा सिर्जना मैले देखिरहेको छु। ती सिर्जनालाई न्याय दिने प्रयत्न गर्दैछु। यस क्रममा केही गुनासाहरू छन् भने यहाँले छोड्न सक्नुहुनेछ।
कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने जति पनि साहित्यिक मनहरू हुनुहुन्छ यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूका अमूल्य सिर्जनाहरू यस कार्यक्रमलाई सम्प्रेषित गरेर यस कार्यक्रमलाई सुनेर हेरेर साथ दिनुहुने र विभिन्न स्रष्टाका सिर्जनाहरूमाथि आफ्ना मिठा प्रतिक्रिया दिनुहुने, कार्यक्रम प्रस्तुतलाई हौसला स्वरूप आफ्ना मिठा शब्दहरू अर्पण गर्नुहुने जति पनि साहित्यिक मनहरू हुनुहुन्छ यस कार्यक्रमलाई सेयर गरेर विश्वभर पहिराउन सफल बनाउन तयार रहनुहुने, कार्यक्रमको सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने र कार्यक्रमको बिचमा आएर पनि कार्यक्रमलाई सुनेर साथ दिनुहुने जति पनि साहित्यिक मनहरू हुनुहुन्छ आफ्ना सिर्जनाहरूलाई वाचनको निम्ति यहाँ राखेर प्रतीक्षामा रहनुहुने र वाचन नहुँदा पनि प्रतीक्षा गरेर हुन्छ भनेर प्रतीक्षा गरेर बस्नुहुने जति पनि तमाम साहित्यिक मनहरू हुनुहुन्छ। दुर्गा बनवासीजीको एक सिर्जना छ मसँग, छोटो छ, हुनसक्छ मुक्तक, उहाँले विधा छुटाउनु भएको छैन। कैयौँ त्यो पीडा दुख्छन् घाउहरू चस्किन्छन्, कैयौँ ती पीडा दुख्छन् घाउहरू चस्किन्छन्, तान्द्राहरूको सिरान निद्राहरू झस्किन्छन्, चिहाउँदै अतीतको गर्भबाट घरिघरि। कैयौँ ती पीडा दुख्छन् घाउहरू चस्किन्छन्, तान्द्राहरूको सिरान निद्राहरू झस्किन्छन्, चिहाउँदै अतीतको गर्भबाट घरिघरि। सम्झनाहरू अनेकन मस्किन्छन् ठस्किन्छन्, सम्झनाहरू अनेकन मस्किन्छन् ठस्किन्छन्। यसै गरी मसँग अब अन्तिम सिर्जना छ, यस अन्तिम सिर्जनालाई लिएर अगाडि बढ्नेछु। गीत राख्नुभएछ सीता पौडेल घिमिरे, गुल्मी हाल बेलायतबाट। जन्मेको घर देख्न नि अब पाउँछु कि पाउँदैन, हेरेर बाटो नबसे बाबा आउँछु कि आउँदैन। उहाँकै आवाजमा यो गीत सुन्न पाएको अझ रमणीय हुने थियो। संसारैभरि फैलिन गयो कोरोना भाइरस, बन्दी छु आमा परदेशी ठाउँमा सम्झना आइरहन्छ। रोकिए आमा काम र काज कल र कारखाना, रोकिए आमा काम र काज कल र कारखाना, नभए काम केही छैन खान थाल्यो हार खाना। जुटाउँथ्यो हामी अन्न र पानी गरेर मजदुरी, कोठाको बाहिर निस्किनु छैन यस्तै छ मजबुरी। सबैले भन्छन् यो दुष्ट रोग नेपालमा आउँदैन, सबैले भन्छन् यो दुष्ट रोग नेपालमा आछैन, के सत्य कुरा हो र ए आमा विश्वासै लाग्छैन, के सत्य कुरा हो र ए आमा विश्वासै लाग्छैन भन्नुहुन्छ। कोरोना सम्बन्धी लेखेको सुन्दर गीत थियो। यस गीतलाई आगामी कार्यक्रममा उहाँकै आवाजबाट, उहाँकै सुमधुर आवाजबाट सुन्न पाउने आशासँगै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जाँदै यहाँहरूलाई केही कुराहरू भन्न चाहन्छु। नेपाली साहित्य संसारले स्थापना दिवस वैशाख 20 गतेको अवसर पारी गजल प्रतियोगिता कार्यक्रम गरिरहेको छ। वैशाख 1 गतेको मध्यरातसम्म यहाँहरूले आफ्ना सिर्जनाहरू पठाउन सक्नुहुनेछ। गजल 5 शेरदेखि 7 शेरसम्मको र नेपाली साहित्य संसारको मेसेज बक्समा, साथै हामीले यहाँहरूलाई दिलाएको इमेलमा पठाउन सक्नुहुनेछ। विस्तृत जानकारीको लागि नेपाली साहित्य संसारको पेजमा प्रवेश गरी सूचनालाई अध्ययन गर्नुहोला र त्यसै अध्ययनअनुसार आफ्ना सिर्जनाहरू पठाउनुहोला भन्न चाहन्छु। यस जानकारीसँगै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।